Hello, Am sir. I am I connected? Great. Am I audible? नमस्कार प्रयास भाइ, हाउ यु? Fine, sir. सुनिरहेको छ Sir, मेरो how are you? आवाज? Yes, sir. ठिक छ, भेरी फाइन. Sir, एकैछिन ल अब हाम्रो साथीहरू आउँदैछन् ल. ओके, टेक यर टाइम, नो वरिज. हेलो हेलो एभ्री वान. Hi, sir. सो प्रयास, वाट आर यु स्टडिङ? बिबिए? Yes, sir, BBA. ग्रेट. अनि कहाँ गोल्डन गेट छोडेर गयो त? होइन सर समस्या पऱ्यो क्या यसो हल्का. ठिक छ, केही छैन. जहाँ भने सम्झिराख्नुपर्छ. हजुर हो. यहाँ एकछिन हिमांशु कहाँ गएछन् हौ? एड गर न. सर एकैछिन म कल गर्छु ल हिमांशुलाई. स्योर स्योर, टेक यर टाइम. आइम हियर. भेरी फाइन, भेरी फाइन. कहाँ छ आउन छिटो यो भिडियोमा. छिटो आऊ ल. त्यो मुक्त कहाँ गएछ? मुक्तलाई बोलाऊ. अनि प्रयास भाइ, कस्तो चल्दैछ लकडाउन? सर लकडाउन त कस्तो भन्नु. पहिलेको लकडाउन फेज 1 मा चाहिँ यसो खेल्न गइन्थ्यो. अहिले त कहीँ घरबाट पनि निक्ल्न पाएको छैन, केही पनि छैन. तिमी कहाँ छौ अहिले? काठमाडौँमै छौ कि? म झापामा छु सर. ए, घर गइसक्यौ. ओके हजुर ओके. हजुर. कतिजना हुनुहुन्छ टिममा? हामी टोटल 7 जना छौँ. एकजनालाई चाहिँ कोभिड लागेर छ नि, उनी हस्पिटलमा छ. हेलो. ए, ओके ओके. तिमी कुन ग्रुपमा चाहिँ एड भएको छौ? ल त्यो तिमीलाई ह्यारीले कल गर्छ होइन, त्यो कल रिसिभ गरेर यहाँ जोइन गर्नु त. ल ह्यारी कल गर त उसलाई, एड गर त मुक्तरलाई. म स्क्रिन रेकर्डिङ गर्छु है. हु विल बी मोडरेटिङ? प्रयास भाइ तपाईँ नै हो? यस सर, यस सर. ठिक छ ठिक छ. रनक सर, आफ्टर 5 है हाम्रो चाहिँ. म एउटा इन्टरभ्यूको बिचमा छु बिबिए स्टुडेन्टसँग. म एकछिन ब्रेक पनि त लिनु पऱ्यो, 3टा मिटिङ भइसक्यो. त्यसपछि विल जोइन विथ आइटी टिम है. ल ल ल ल. So shall we start now? एकदम अल सेट. हेलो सर, नमस्ते होइन. अब म चाहिँ प्रयास गरेर आई एम अ ग्रुप लिडर होइन. अब मेरो साथमा चाहिँ अब मेरो ग्रुप मेम्बर शेखर नेपाल, श्रीयुक्त भट्टराई, ह्यारी हरिनन्दन शाह, हिमांशु नेपाने एन्ड मुक्तार अल्लाह इज प्रेजेन्ट हियर. हामी चाहिँ खास गरी के को लागि भन्दाखेरि चाहिँ हाम्रो कलेज सरले चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट सब्जेक्टबाट चाहिँ सरले एउटा प्रोजेक्ट दिनुभएको थियो. जुन प्रोजेक्ट चाहिँ अब एउटा एज अ लोकल लेभल, मिडल लेभल एन्ड टप लेभल अर्गनाइजेसनको कोही म्यानेजरसँग चाहिँ हाम्रो अब फर्स्ट उयो सुरुवात हो नि त. हाम्रो अब यो पढेको बिजनेसतिरको फर्स्ट सुरुवात हो. त्यसको लागि चाहिँ अब हामीले म्यानेजरसँग चाहिँ इन्टरभ्यू लिनु पर्थ्यो क्या. अब कस्तो, अब कुन अर्गनाइजेसनको म्यानेजर हो र उहाँसँग यो अर्गनाइजेसन के काम गर्छ, कस्तो काम गर्छ भन्ने कुराहरू चाहिँ सरले यो लिस्ट आउट गरेर हामीहरूलाई अब मलाई पठाउनु भनेर भन्नुभएको थियो. अनि त्यही भएर चाहिँ अनि मैले हजुरलाई नै अब सोचेँ, अब कलेजमा पनि अब तपाईँलाई नै यसो अब देख्दै एक्टिभै अब साथीहरूले पनि भन्थे होइन. त्यही भएर पनि मैले हजुरलाई रिक्वेस्ट गरेर हजुरको एसिस्टेन्टलाई कल गरेर एपोइन्टमेन्ट लिएको थिएँ. अब हाम्रो चाहिँ के हो भने हामीले चाहिँ अब तपाईँको यो अर्गनाइजेसन एली 14 इन्टरनेसनल भन्ने अर्गनाइजेसनमा तपाईँ सिइओ हुँदो रहेछ. अनि मैले तपाईँको अर्गनाइजेसनलाई पनि यसो हेरेँ, अघि यसो फेसबुकको मेरो हेरेर सबै हेरेको लागि बुझेँ. अनि हामीले चाहिँ सबै अब टोटल 1 2 3 4 5 6 जना मेम्बर्स छौँ. हामीले
अब हामीहरूलाई लागेको पुरा क्वेसन्सहरू हामीहरूले लिस्ट आउट गरेका छौँ। ओके अब हामीलाई कस्तो अब एकअर्काले अब आफ्नो आफ्नो भ्युज हुन्छ नि त क्वेसनको, कसले के सोध्नुपर्ने के जान्नुपर्ने भन्ने कुराहरू हुन्छ। सबैले हामीले आफ्नो आफ्नो क्वेसन्सहरू रेडी पारेका छौँ होइन। अब त्यही अनुसार अब हामी अब यो इन्टरभ्यू सुरु गर्छौँ अब। स्योर थ्याङ्क यू प्रयास भाइ। आई सेल टेक अ बिट अफ टाइम फर्स्टमा अलिकति ऱ्यापअप बिल्डअप गर्नलाई। तपाईँहरूले मलाई इन्भाइट गर्नुभयो अथवा त मसँग कुरा गर्ने चेष्टा जनाउनु भयो, एकदम थ्याङ्क यू सो मच। स्केड्युल टाइट हुँदाहुँदै पनि प्रवीण इज अ वन्डरफुल म्यान, हि एडजस्टेड सम हाउ, सो गड ब्लेस प्रवीण होइन। त्यसैले अब यहाँ के छ भन्दाखेरि जुन तपाईँहरूले भन्नुभयो अलाइभ फर टिन्स, अब अझ तपाईँले त अलाइभ फर टिन्स इन्टरनेसनल्सबाटै मलाई धेरै जसो चिन्नुभयो होला। बेसिकली हाम्रो चाहिँ कस्तो छ अथवा मेरो चाहिँ कस्तो छ भने आई एम करेन्टली दि एक्टिङ सिइओ अफ अलाइभ फर टिन्स इन्टरनेसनल्स। यसबाट तपाईँको अलिकति ब्रडर हुन्छ है कन्सेप्ट। तपाईँले एउटा कहाँबाट इन्ट्रेस्टिङ मान्छेसँग इन्टरभ्यू लिन पुग्नुभयो। किन भन्दा म चाहिँ अहिले करेन्टली एएफटिआई कर्पोरेसनको सिइओ छु। एएफटिआई कर्पोरेसनको एएफटिआईको फुल फर्म चाहिँ एक्वायरिङ एन्ड फाइनेन्सिङ ट्रेन्ड इन्टरनेसनली भनेर छ है। एक्वायर गर्ने फाइनेन्स गर्ने ट्रेन्ड इन्टरनेसनली। यो चाहिँ कस्तो हो भने एउटा भेन्चर क्यापिटल कम्पनी जस्तो हो, त्यसको चाहिँ म एकदम मेन सिइओ, त्यो सिइओ चाहिँ त्यहाँ भएँ। अलाइभ फर टिन्स इन्टरनेसनल्स लगायत अरू संस्था 9वटा संस्था छ एएफटिआई कर्पोरेसन अन्तर्गत, जसमध्ये 6 चाहिँ मैले जन्म दिए हो। आइ एम दि फाउन्डिङ फादर अफ 6 अफ दि कम्पनीज। त्यो 6वटा कम्पनी मध्ये कुनैको कहिले सिइओ रिप्लेस हुँदा, कहिले सिइओले काम गर्न नसक्दा अथवा सिइओको साटो अर्को कुनै सिइओ खोज्दाखेरि चाहिँ म एज अ एक्टिङ सिइओ काम गर्ने गर्छु के। त्यसैले बेसिकली तपाईँले ठ्याक्क भन्दाखेरि चाहिँ श्रद्धेश आचार्यको 1 सेन्टेन्समा डेजिग्नेसन भन्यो भने सिइओ अफ एएफटिआई कर्पोरेसन एन्ड ग्रुप चेयरम्यान हो होइन। यो ग्रुप 9वटा कम्पनीको चाहिँ चेयरम्यान हो। एल्स तपाईँले एक्टिङ सिइओ अफ अलाइभ फर टिन्स इन्टरनेसनल्स पनि भन्न मिल्यो। अब यसमा मैले अलिअलि आफ्नो कम्पनीको अथवा अलिअलि सब्सिडाइरिजहरूको कुरा गरिदिने हो भने तपाईँहरूलाई मेरो कुराको अहिले म 5-10 मिनट कुरा गरिसकेपछि आई होप तपाईँहरूलाई चाहिँ सब्सिडाइरी र प्यारेन्ट कम्पनी भन्ने चाहिँ अलिअलि तपाईँलाई नलेज भइसकेको हुन्छ र तपाईँले केही हदसम्म त पढ्नु पनि भएको होला। एएफटिआई कर्पोरेसन इज अ भेन्चर क्यापिटल कम्पनी। भेन्चर क्यापिटल कम्पनी भनेको चाहिँ तपाईँको स्टार्टअपहरूमा इन्भेस्ट गर्छ होइन। उसले हेर्छ ट्रेन्ड के चल्दैछ होइन, कुन स्टार्टअप क्यान ग्रो होइन। चाहे कहिलेकाहीँ आफ्नै त्यो कम्युनिटीबाट पनि अथवा आफ्नै बोर्ड मेम्बर्सहरूले पनि कुनै स्टार्टअप होइन फाउन्ड गरेको पनि हुनसक्छ। कसैले बाहिरबाट ल्यायो भने पनि वी क्यान आइदर फन्ड देम, आइदर म्यानेज देम और पार्टनर विथ देम इन सम अदर वे है। त्यसैले यो जरुरी छैन कि खालि पैसा मात्र लाउने भन्ने पनि होइन। कहिलेकाहीँ म्यानेज नै गर्ने सिचुएसन पनि आउन सक्छ होइन। हामीसँग त्यसको लागि टिम छ। कहिलेकाहीँ त्यो भएन हामीसँग यो संस्था छँदैछ, तिमीलाई हामी मर्ज गर्छौँ, अक्वायर गर्छौँ पनि भन्न सक्यो। त्यसैले एएफटिआई कर्पोरेसनको एज अ होल काम भनेको एएफटिआई कर्पोरेसनको काम चाहिँ के हो भन्दाखेरि यसरी स्टार्टअपहरूलाई पम्प गर्नु, अक्सिजन दिनु। अहिलेको बेलामा अक्सिजन भनेपछि अझ रेलिभेन्ट होला। अक्सिजन दिनु सो द्याट दे कुड सर्भाइभ एन्ड ग्रो फर्दर होइन। त्यसैले अब जुन तपाईँले अलाइभ फर टिन्स इन्टरनेसनल्स भन्नुभयो त्यस अन्तर्गत अझ म तपाईँलाई पछि डिटेल होइन इफ यु वान्ट म एउटा दुइटा तपाईँलाई मेटेरियल पठाउन सक्छु। कुनै रिटन इन्टरभ्युजहरूको छ, कुनै केहीको छ। त्यसमा चाहिँ अलाइभ फर टिन्स इन्टरनेसनल्स भने के हो होइन, एसवाइएम नेटवर्क भने के हो, अब त्यस अन्तर्गतका संस्थाहरू हुन्। अलाइभ फर टिन्स इन्टरनेसनल्सको तपाईँले कुरा निकालिहाल्नुभयो। अलाइभ फर टिन्स इन्टरनेसनल्स इज वान अफ दि फर्स्ट कम्पनी विच आई फाउन्डेड होइन। र त्यो चाहिँ मेरो स्टार्टिङ करियरको स्टार्ट नै त्यसैबाट भएको हो। र जति जे गफ दियो भने पनि म तपाईँहरूभन्दा खासै शुद्ध चाहिँ छैन होइन। प्रब्लली 2-3 वर्ष होइन। प्रयास भाइ माइट नो 1-2 वर्ष होइन। तपाईँभन्दा सिनियर, त्योभन्दा बढी म सिनियर छैन। त्यही हो समय परिस्थितिले। र वान अफ दि मेजर र तपाईँहरूलाई पनि म एउटा लेसन यहीँबाट हुन्छ, लेसन भनौँ अथवा एउटा मेरो साइडबाट मेसेज के हुन्छ भन्दाखेरि स्टार्ट एज क्विक एज पोसिबल। किन भन्दा छिटो स्टार्ट गरिसकेपछि लड्ने आफूमा हिम्मत हुन्छ। वेनेभर अ पर्सन स्टार्ट्स अर्लियर, खसिसकेपछि उठ्ने समय पनि हुन्छ र त्यति आँट पनि बच्या हुन्छ। इफ यु गो एन्ड आस्क योर प्यारेन्ट्स होइन तपाईँ नयाँ बिजनेस स्टार्ट गरेर अहिलेको काम छोडेर नयाँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ होइन, म त सक्दिनँ, तिम्रो रेस्पोन्सिबिलिटी छ, तिम्रो भाइ, तिम्रो दाइ, यताउता समाज यो भनेर हुन्छ। तर यु पिपल क्यान डु इट। किन भन्दाखेरि तपाईँले गरिरहेको कामलाई फेरि गएर तपाईँले रिस्टार्ट गर्नु अथवा पढिरहेको पढाइलाई फेरि गएर कतिपय मान्छेहरू देख्छौँ हामी। मेरो एकजना साथी पनि हुनुहुन्छ, ब्याचलर 3rd इयर बिएससी पढेर पछि गएर सब्जेक्ट चेन्ज गर्नुभयो कि 1st इयरदेखि स्टार्ट गर्नुभयो। कज ही ह्याड द्याट गट्स। किन भन्दा क्विक स्टार्ट गरिसकेपछि यु विल ह्याभ द्याट लेभरेज अर यु विल ह्याभ द्याट मार्जिन अफ फेलिङ। तपाईँ फेल गर्न सक्नुहुन्छ। अब मान्छेलाई लाग्ला फेल गर्नु के उपलब्धि हो र, फेल गर्दैमा के ठुलो उपलब्धि हुने हो। तर मेन थिङ भनेकै एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, जति पनि चाहे तपाईँ अब मिलियनेयर्स भन्नुहोस्, बिलियनेयर्स भन्नुहोस्, सक्सेसफुल सिइओज भन्नु होइन,
कहिले पनि डिसिजनमा 15% भन्दा बढी करेक्सन हुँदैन, 15% भन्दा बढी कोही पनि मान्छे सक्सेसफुल डिसिजन लिन सक्दैन। आई मेन्ट 15% भन्दा मान्छे सक्सेसफुल हुने भनेको होइन, एउटा मान्छेले 15% भन्दा बढी चाहिँ ठिक डिसिजन लिन सक्दैन। जुन त्यो 15वटा ठिक डिसिजन 15%, 100वटामा 15वटा डिसिजन ठिक ल्या हुन्छ, त्यसलाई नै 100% दिने हो होइन। सो इट्स अल अबाउट हाउ यु ग्रो, इट्स अल अबाउट हाउ यु मुभ फरवर्ड होइन। र तपाईँहरूको क्वेसन चाहिँ कुन हिसाबमा होस् भनेर मैले चाहिँ अलिकति अगाडि मैले भन्नुको कारण चाहिँ तपाईँले प्यारेन्ट कम्पनीको बारेमा सोधे पनि भयो, वाट आर आवर भिजन्स, वाट आर आवर मिसन्स, अरू सब्सिडाइरिजको बारेमा जस्तै कि हाम्रो डिफ्रेन्ट सेक्टर्स तपाईँले लेखे पनि भयो। हामी सेल्फ हेल्प, सेल्फ इम्प्रुभमेन्ट, मोटिभेसन भनेर जुन मैले एउटा होइन सोसियल इनिसिएसन ग्रुपमा अलाइभ फर टिन्स इन्टरनेसनल्स भनेर खोलेँ, त्यो नै त्यसमा छ। अहिले हामी मिडियामा छौँ, सुन वी आर गोइङ टु टेलिभिजन। टेलिभिजन चाहिँ अब बुढो भइसक्यो भनेर म चाहिँ माने छैन। वी आर मोर इन्टु होइन अनलाइन प्लेटफर्म्स, ओटिटिज एन्ड तपाईँको होइन अनलाइनमै मिडियालाई त्यसरी ग्रो गर्नुपर्छ। मिडियामा छौँ हामी, सोसियली इनोभेटिभ प्रडक्ट्समा पनि छौँ। मसँग यहाँ पिस छ कि छैन, वी हेभ इन्भारो चिप हेयर, त्यो भनेको चाहिँ रेडिएसन प्रोटेक्सन चिप छ। अनि वी आर अल्सो इन फाइनेन्स, वी आर अल्सो इन होइन कोर्सेस, वी आर इन डिफ्रेन्ट सेक्टर्स होइन। एट दिस पोइन्ट वी आर सुन गेटिङ इन टु हेल्थ। सो यसले गर्दाखेरि चाहिँ तपाईँहरूको क्वेसन चाहिँ कस्तो डाइमेन्सनल होस्, मैले अलिकति भूमिका बाँधिदिनुको कारण आइम नट ए विनोद चौधरी होइन कि सबैतिर जताततै मेटेरियल छ होइन। अलिअलि त तपाईँले जे भयो नि कम्पेरिटिभली अरू एन्टरप्रेनर भन्दा मेरो चाहिँ अलिअलि बढी तपाईँले भेट्नुहुन्छ, बिकज आई एम क्वाइट सोसल होइन सोसियल मिडियामा चाहिँ। दो मैले यो अलिअलि भनिदिनुको कारण चाहिँ तपाईँहरूको क्वेसन त्यही हिसाबले रिलेटिभ होस्। केही क्वेसन छ भने अगाडि बढौँ। सर यो हाम्रो यो एएफटिआई छ नि, त्यो हाम्रो सुरुमा चाहिँ हजुरले नै खोल्नु भएको, यो कहिले कुन इयरमा खोल्नु भएको? मैले यो भेरी इन्ट्रेस्टिङ, म एसएलसी दिएर 2073 को चैत्रमा एसएलसी दिएँ मैले, 73 को चैत्रमा एसएलसी, 74 मा आई एन्टर्ड काठमाडौँ, मेरो मूल घर वीरगन्ज हो। अनि वीरगन्ज आइसकेपछि दो आई एम दि थर्ड जेनेरेसन एन्टरप्रेनर इन माई फ्यामिली, माई थर्ड भन्दा फोर्थ भने पनि हुन्छ। माई ग्रेट ग्रान्डफादर, त्यसपछि मेरो बुवा होइन, त्यसपछि म होइन। आई एम क्वाइट इन्टु सर्भिस सेक्टर। माई फादर वाज इन अटोमोबाइल सेक्टर, हि इज नो मोर होइन। एउटा एक्सिडेन्टमा उहाँ बित्नुभयो 10 years ब्याक। आई वाज अल्सो देयर इन द्याट एक्सिडेन्ट। त्यो ट्राजिक कुराहरू पर्सनल छँदैछन्, के तपाईँलाई रिसोर्स पनि प्रोभाइड गरौँला। हजुरबुवा वाज इन रियल स्टेट, हि इज इन रियल स्टेट फर नाउ, हि इज 81 डुइङ भेरी वेल इन रियल स्टेट होइन। देयर इज एन एनर्जी। सो त्यसैले म त्यो व्यापारिक अलिकति पृष्ठभूमिको भएर आइसकेपछि काठमाडौँमा आइसकेपछि पनि केही न केही आफ्नो गर्नै पर्छ भन्ने खालको थट चाहिँ थियो। तर एसएलसी दिएर आइसकेपछि एउटा वीरगन्जबाट आएको केटो भर्खर तराईबाट उक्लेको छ, भर्खर गोल्डन गेटमा अलिअलि एडमिसन लिएको छ होइन। अलिअलि रमेश सिलवालसँग यताउता बस्दो हो, सरहरूसँग यताउता गर्दो हो, त्योभन्दा बढी त मसँग केही पनि थिएन। मसँग एउटै कुरा के थियो भन्दाखेरि आई ह्याड द्याट वान फिलिङ द्याट आई क्यान मेक इट अप टु होइन। र मसँग चाहिँ एउटा यस्तो गट्स छ कि म जति फेल भए पनि उठ्न सक्छु, त्यो एउटा गट्स थियो। र आई स्टार्टेड इन अप्रिलको। एम आई अडिबल? के डिस्टर्बेन्स आएको छ साउन्डमा? छैन, ठिक छ, क्लियर छ। इयरफोन त लाउनु पर्दैन? परेन, ठिक छ। सो तपाईँको अक्टोबर 25, 2017 मा आई स्टार्टेड फर्स्ट अलाइभ फर टिन्स इन्टरनेसनल्स। पहिला चाहिँ अलाइभ फर टिन्स इन्टरनेसनल्स नै हामीले स्टार्ट गरे हो। एएफटिआई किन भन्दा थटै थिएन नि, एउटा बच्चाको दिमागमा कहाँबाट थट आउनु। भर्खर काठमाडौँ छिरेको 6 महिना भएको छ, कहाँ म कर्पोरेसन खोल्छु, कर्पोरेसनको सिइओ, नेपालको यङ्गेस्ट कर्पोरेसन सिइओ बन्छु भन्ने त सपनै थिएन होइन। एउटा यसो गर्नु थियो, एउटा यसो कागजको रूपमा कम्पनी पाइदिए हुन्थ्यो भन्ने चाहिँ सपना थियो। त्यसपछि के गर्ने भन्ने खालको एउटा इनिसिएसन दिमागमा आयो। एकजना साथी हुनुहुन्छ, तपाईँहरूको सिनियर हुनुहुन्थ्यो होला म्यानेजमेन्टमा पढ्ने, मन्जिल लामा भनेर। मन्जिल लामा एन्ड आई स्टार्टेड। मन्जिल लामा इज मोर इन्टु सिङ्गिङ बट हि इज अ भेरी ग्रेट म्यानेजर है, गोल्डन गेटमा उहाँ हुनुहुन्थ्यो। अनि अलाइभ फर टिन्स इन्टरनेसनल इज देयर इज सम साउन्ड, ओके ठिक छ। सो अलाइभ फर टिन्स इन्टरनेसनल्सबाट चाहिँ मन्जिल लामा एन्ड आई स्टार्टेड, हि एज एन एडमिनिस्ट्रेटर, आई एज अ सिइओ होइन। र अझ एक प्रकारले भन्यो भने डिल पनि आफै क्र्याक गर्ने, सेल्स पनि आफै गर्ने होइन, ट्रेनिङ्स पनि आफै क्यारी अन गर्ने भनेर अलाइभ फर टिन्स इन्टरनेसनल्स हामीले फन्ड गऱ्यौँ। र भेरी इन्ट्रेस्टिङली हामीले त्यो कम्पनी 200 रुपियाँमा खोल्या हो। 200 रुपियाँमा कसरी खोलेको कम्पनी भने तपाईँहरूको एकदम दिमाग लाग्यो। कम्पनी खोल्न त रेजिस्ट्रेसन गर्ने, यति पैसा रेन्ट बने, स्टाफ भन, कसरी 200 रुपियाँमा कम्पनी खोल्यो भन्दा हामीले कम्पनीलाई दर्ता गर्न सरकार भन्दै फर्स्टमा कुदेनौँ कि हामीले पहिला कन्ज्युमर भनेर गयौँ। कन्ज्युमरलाई के चाहिएको छ त्यतिखेर 2017 को प्रोबेबली मार्च महिना, मार्च 10 इफ आइ एम नट रङ, त्यतिखेर चाहिँ भर्खर एसएलसी अब आउन लागेको थियो। एससी विद्यार्थीहरूको लागि के ट्रेनिङ गरौँ
भन्ने खालको एउटा दिमागमा के आयो। अब 400 रुपियाँले के गर्ने त भन्दाखेरि पोस्टरहरू छाप्ने, पोस्टर छापौँ, स्कुलमा गएर टाँसौँ, वी आर डुइङ होइन यस्तो यस्तो सेमिनार भनेर गोल्डन गेटमै हामीले भेन्यू पार्टनर गरेर स्पोन्सरसिप यताउता गएर गऱ्यौँ। अब हामी 2 जना छौँ, एउटाले आफूलाई सिओ भनिसक्यो होइन, 2 जना कम्पनीमा मै सिओ तँ एमडी भनेर हामीले होइन दङ्ग परे भनेर दङ्ग भइसक्यौँ। अब त्यो बाहेक कोही पनि मान्छे छैन, 200 रुपियाँ कलेक्टेड, 200 गरेर 400 रुपियाँ कलेक्टेड छ। अब के छ भन्दा पोस्टर छापिसक्यो, पोस्टरमा टक्क कोट लगाएको यस्तै फोटो आफ्नो ट्याग लाएर ओहो गजब भयो भनेर राखि पनि सक्यो। तर अब गएर पोस्टर टाँस्ने मान्छे चाहिँ छैन। पोस्टर टाँस्न आफ्नो कुनै साथीलाई भनौँ ए तेरो पोस्टर टाँस्न म काम गर्छु काम नपाएर भनेर यसरी भन्छ। अब के गर्ने, के उधारो लागेन। अब 2 जना, अब एउटा सिओ र एमडी पनि गएर पोस्टर टाँस्न गयो भने कस्तो कम्पनी हो यो, सिओ र एमडी पोस्टर टाँस्न आइरहेछन् होइन। एउटा सिओ भनेपछि कन्सेप्ट छ नि, यसरी नआएसम्म त मान्छेले सिओ भन्दैनन् नि त होइन। सो एउटा कन्टेम्पोरेरी थटमा अब त्यो मार्क जकरबर्ग, स्टिभ जब्सहरूको कुनै एक्सेप्सन्सहरू होला होइन, तर मान्छेको यहाँ केही नभए पनि कोट लागेछ भने सिओ भनेर ठक्क त्यो मेन्टेन हुन्छ। तर सिओ र एमडी गएर पोस्टर टाँस्दैछ भनेपछि त त्यो मान्छेले दिमागले एक्सेप्ट गरेन। सिओ मात्र गइरहेछ त्यो पनि त्यो एक्सेप्टेड भएन, एमडी मात्र नाम चेन्ज गरेर गइरहेछ, 1 जना मात्र पोस्टर टाँस्न आएछ, कसैले के कम्युनिकेट गरिरहेको छैन कस्तो हो भनेर म के गर्थेँ भन्दा आफ्नो बुवाको पुरानो धोक्रे जिन्स, पुरानो सर्ट लगाएर, खुइलेको चस्मा, टोपी फर्काएर, मास्क, त्यतिखेर अहिले पो मास्क लगाउने चलन आयो, त्यतिखेर सर्जिकल त्यो हावा डस्टवाला मास्क लगाएर आफ्नै कम्पनीको डुप्लिकेट पोस्टर भयो भनेर पोस्टर पनि टाँस्न गएको छु म। दिनभरि पोस्टर टाँसिन्थ्यो। त्यसपछि मन्जिल र म बसेर त्यही गोल्डन गेटको क्यान्टिनमा ट्याक्क ल्याएर एउटा कोक खान्थ्यो र एकअर्कालाई भन्थ्यो मन्जिल आज यस्तो दिन छ, कुनै दिन यस्तो दिन आउनेछ, बरु काम हुँदैन, म स्टाफ चाहिँ भर्याभरै गर्छु कम्पनीमा भनेर मैले एक दिन धाक लाउँथेँ। खुसी लाग्थ्यो त्यतिखेर। र आजको दिनमा एएफटीआई कर्पोरेसनले 55 पिपललाई, क्लोज इनफ टु 55 पिपललाई फुल टाइम र पार्ट टाइम गरेर इम्प्लोय गर्न सकेको छ। एन्ड आइ एम रियली प्राउड अफ इट। त्यसैले वाट आई टेल यु, त्यसैले वाट आइम कन्क्लुडिङ, अब मेरो यो आदत चाहिँ खराब छ एउटै क्वेसनमा गएपछि एकदम ऊ भनेर, तर यति सम अप गरिसकेपछि तपाईँलाई मोटिभेसन चाहिएला भनेर यो अलिकति मैले ऊ गरे हो प्रयास, त नआत है, आइ एम गोइङ टु सम अप भेरी सुन। सो त्यसैले वाट तपाईँलाई एउटा म मेसेज के दिन चाहन्छु भन्दाखेरि पैसाले इनिसिएसन चाहिँ छेकिन्न है। यु पिपल आर बिबिए स्टुडेन्ट्स, भोलिको दिनमा कुनै बिजनेस अथवा अब फर्स्ट प्रायोरिटी त गएर ब्याङ्क नै हुन्छ मान्छेको धेरै जसो, तर ब्याङ्कमा काम गर्ने कि भोलि गएर ब्याङ्क खोल्ने त। देयर आर अलवेज 2 choices, आइदर टु बी अ इम्प्लोय अर टु बी अ इम्प्लोयर। टु बी अ इम्प्लोय यु निड डिग्री, यु निड होइन सर्टेन क्वालिफिकेसन्स, किन भन्दा मान्छेको एक्सपेक्टेसन मिट गर्नु पर्यो। टु बी अ इम्प्लोयर यु जस्ट निड टु ह्याभ वान थिङ, द्याट इज प्यासन, प्यासन एन्ड प्यासन। प्यासन फलो गर्नुहोस्, सम्पूर्ण कुराले तपाईँलाई फलो गर्छ। द्याट्स माई मेसेज प्रयास। नेक्स्ट क्वेसन सर, यो हजुरले कति +2 सकेर यो सुरु गर्नुभएको है? होइन, मैले +2 गर्दा गर्दै गरेँ, +2 11 गर्दा गर्दै मैले फर्स्ट 11 को हजुरले यो सुरु गर्नुभयो। अनि घरबाट कतिको यो पढ्ने टाइममा किन यस्तो मलाई चाहिँ काम गर्छस् भनेर क्वेसन त आयो होला एकदम। तपाईँले त्यसको अब उहाँ घरमा यसो एन्सर कस्तो, तपाईँले के कस्तो कुराहरू भनेर उहाँहरूलाई सम्झाउनु भयो, के गर्नुभयो? एकदम ठिक हो। मैले फेरि साइन्स लिएर +2 गरे हो है, र साइन्स र +2 र म आई डोन्ट रिग्रेट है। कतिजना यहाँ साइन्स कतिजनाले गर्नुभएको छ +2 मा? साइन्स गर्नेहरू कोही हुनुहुन्छ? साइन्स गरेर ओके 1%। व्हाट्स योर नेम ब्रदर? 2 जना हो? अभिनन्दन शाह। ओके, अनि अझ कतिजना? 2 जना हो? 2 जना हुनुहुन्छ। ओके, तपाईँलाई थाहा छ साइन्सको के छ व्यथा, आफ्नो ठाउँमा छँदैछ होइन। अब त्यो साइन्स हुँदै पनि कसरी बिजनेस गर्न एडजस्ट। फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि प्रयास भाइले एकदम इन्ट्रेस्टिङ कुरा निकाल्नु भयो। घरबाट चाहिँ के हदसम्म कुनै अप्रुभल थियो थिएन भन्ने खालको कुरामा एउटा कुरा म तपाईँलाई भन्छु, कि त गार्जियनले रिजल्ट खोज्नुहुन्छ, कि त रिजल्ट चाहियो, गरेको कामको कि रिजल्ट चाहियो। रिजल्ट नभए पनि आफ्नो एक्सपेक्टेसन चाहिँ त्यसमा धक्का पर्न भएन कि। पढिरहेछ फेल खान भएन, फेल हुन भएन होइन। पढिरहेछ भने पढिराख्नु पर्यो, एउटा एक्सपेक्टेसनले पढेको छ, राम्रो मार्क्स सिक्योर गर्ने। अब मैले के गरेँ भन्दाखेरि मैले आफ्नो मामुलाई आई टेल यु एकदम स्ट्रेट स्टोरीमै भन्ने हो भने मैले एउटा पेपर लिएर वाट आर यर एक्सपेक्टेसन्स भनेर लेखेँ कि। अनि यु मस्ट नट बी हिन्डरिङ, यति % भन्दा तल आउन भएन, पढाइमा यति हुन भएन होइन, काम भनेर हरदम कुदाइ गर्न भएन। अहिले 12 2 वर्ष छ, 2 वर्ष बरु तिमी पढाइलाई देऊ भनेर मेरो मम्मीले भन्नुभएको थियो। र मैले चाहिँ त्यस्तो, र साँच्चै भन्ने भने यो 2 वर्ष संस्था खोलेको 3 वर्ष भए पनि 2 वर्ष मैले त्यति एग्रेसिभली चाहिँ दिन सकिनँ है, जति जे गरेर पनि। किन भन्दाखेरि पढाइलाई एउटा सर्टेन समय दिनै पर्छ, कलेज जानै पर्यो, आउनै पर्यो, मान्छे हो थाकिहाल्छ।
होइन त्यसले गर्दाखेरि मेरो 4 घन्टा मात्र निन्द्रा भएको थियो। अहिले चाहिँ आई स्लिप क्वाइट अ बेट, 5.5 घन्टासम्म म सुत्ने गर्छु, त्योभन्दा बढी चाहिँ म सक्दिनँ। 4 घन्टाको निन्द्रा चाहिँ म सुत्थेँ, त्यसले गर्दा निन्द्रा चाहिँ ह्याम्पर भएको थियो। तर गार्जेनको कुरा जहाँसम्म छ, कि त गार्जेनलाई रिजल्टै देखाऊ, रिजल्ट ल्याएर देखाऊ, रिजल्ट भनेको खालि इक्जामिनेसनको रिजल्ट होइन, लाइफकै रिजल्ट देखाऊ, होइन। कि त त्यो सक्दैनौ भने उहाँहरूको एक्सपेक्टेसनलाई चाहिँ धक्का नपुग्ने गरी काम गर। त्यसले गर्दा अलिअलि पर्फर्मेन्समा हिन्डरेन्स आउँछ, बट इट्स अल अबाउट टाइम म्यानेजमेन्ट। तपाईँसँग पनि 24 घन्टा छ, मसँग पनि 24 घन्टा छ। फिल्म हेर्ने साथीभाइसँग घुम्ने भने त्यही 24 घन्टा कम पर्छ, इक्जामको एक दिन अगाडि पढ्ने भने त्यही 24 घन्टा कम पर्छ। तर इक्जामको लागि 1 महिना छ भने त्यो 1 महिनाको त्यो एक दिनको 24 घन्टा टाइम छ नि भनेर बसिन्छ क्या। सो 24 घन्टा त्यही हो, इट्स अल अबाउट रेलिभेन्सी के भाइ। त्यसैले यु निड टु एडजस्ट टाइम एन्ड यु निड टु प्रेजेन्ट युर सेल्फ इन सच अ वे जसले गर्दाखेरि चाहिँ तपाईँ पछिको भिजन पनि देखाउन सक्नुहोस्, नम्बर 1 भिजन पनि जाओस्, र तपाईँको अहिलेको केही कुरामा पनि इम्प्याक्ट नपरोस्। र आइ एम टेलिङ यु वान थिङ है, अहिले कति मिनट भयो हामीले भर्खर कुराकानी गरेको? 20 मिनट जति भयो। तपाईँले प्रवीणले खोइ 20 मिनट भने 20-25 मिनट भनेको छ क्या अरे। 20-25 मिनट त्यो टाइम होइन, 20-25 मिनट चाहिँ सिओ सरले बोल्नुहुन्छ भने होला है ल। सो यु पिपल बी रिल्याक्स, होइन मैले जति टाइम लिएँ भने पनि। सर अब हाम्रो शेखर नेपालबाट हजुरलाई प्रश्न छ, क्वेसनहरू उसले आफ्नो भ्यूबाट कस्तो के सोध्ने वाला छ। ओके, शेखर नेपाल प्लिज कन्टिन्यू। नमस्ते सर। नमस्कार। नमस्कार शेखर, हाउ आर यु? आइम फाइन सर, व्हाट्स अबाउट यु? हजुरले त सर अब मैले सोध्न खोजेको क्वेसनहरूको जवाफ त दिइसक्नुभयो है। त्यही पनि म एउटा क्वेसन चाहिँ हजुरलाई राख्न चाहन्छु। हाउ डु यु प्रिफर टु कम्युनिकेट विथ युर टिम टु असाइन रेस्पोन्सिबिलिटिज टु देम सर? हाउ डु आई प्रिफर कम्युनिकेटिङ? सी दिस इज वान अफ द मोस्ट भाइटल पार्ट है। किन भन्दाखेरि तपाईँको टेक्स्टमा तपाईँलाई लाग्दैन कहिलेकाहीँ फेसबुकमा यो मेसेन्जरमा को मूर्खले यो इमोजी बनाएको होला, इमोजी किन चाहियो होला भन्दाखेरि टेक्स्ट त्यसै लेख्दाखेरि रुखासुखा भयो क्या। त्यसमा त्यो इमोसन आएन, होइन। त्यसैले त्यही सेन्टेन्स त्यसै पठाउँदाखेरि एउटा अर्थ लाग्ने, एउटा अलिकति नर्मल स्माइलीसँग एउटा लाग्ने, दाँत देखाएको स्माइलीसँग अर्को अर्थ लाग्ने, होइन। तपाईँको लभ इमोजी हालिदियो भने अझ अर्को अर्थ लाग्ने। त्यसैले गर्दाखेरि वाट आई फिल इज, एउटा कुरा म भन्छु, आई क्यानट कम्युनिकेट, आई मस्ट बी भेरी अनेस्ट, आई क्यानट कम्युनिकेट विथ अल माई 55 स्टाफ्स है। आई मस्ट बी भेरी अनेस्ट विथ द्याट। त्यसैले वाट आई प्रिफर, र मेरो कम्पनीमा एउटा पनि एचआर म्यानेजर छैन है। यो तपाईँहरूको फर्मेटमा होला एचआर म्यानेजर यो त्यो भनेर। एचआर म्यानेजर अब आई वोन्ट बी होइन सुटिङ अन एचआर म्यानेजर्स अर अल दो स्टफ्स, तर एचआर म्यानेजमेन्ट भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट। डु ह्युमन्स आर रियली निड टु बी म्यानेज बाई अनदर ह्युमन? अनि उसलाई कसले म्यानेज गर्ने, होइन। अनि उसको माथिलाई कसले म्यानेज गर्ने, होइन। त्यो लाइफ साइकल त्यो सर्कल कन्टिन्युस के। त्यसैले यो जुन कम्युनिकेटिङको कुरा जहाँसम्म छ, एचआरले नगरे पनि होइन, आई कम्युनिकेट विथ दि टप लाइन अफ माई कम्पनी, लाइक दि म्यानेजिङ डिरेक्टर्स अर दि जेनरल म्यानेजर्स, अर अलिकति कहिलेकाहीँ के मेसेज व्यक्तिगत रूपमा पास गर्नु छ भने लोवर स्टाफसँग पनि म कुरा चाहिँ गर्छु, दो बिङ अ सिइओ, होइन। तर अब कम्युनिकेसनमा चाहिँ कस्तो, अब अहिलेको कन्डिसन, कोभिडको कन्डिसन हेर्ने हो भने आई स्टिल प्रिफर भिडियो च्याटिङ रादर देन अ फोन कल। किन त्यसमा मान्छेको मुख देख्छ, झ्याउ लागेको छ भने हजुर सर भने पनि ऊ निदाइसकेका हुन्छ, होइन। सो दिज आर दि एस्पेक्ट्स कि आई नो कहाँ गएर सटडाउन गर्ने भनेर। भिडियो च्याट गऱ्यो भने, फोनमा गऱ्यो भने त ऊ जस्तो भयो भने भोलि क्याच गर्न सक्दैन नि मान्छेले। अझ टेक्स्टमा त झनै सकिएन। त्यो इन्थुजियाजम कसरी देखाउने, आफूले कसरी देखाउने, कसले कसरी। अब मैले यही यत्रो गन्थन तपाईँलाई टाइप गरेर पठाएँ भने कहाँ मेरो बोली त्यसरी रेजोनेट हुन्छ र तपाईँहरूको मनमा, होइन। सो इट्स अल अबाउट आई प्रिफर कम्युनिकेटिङ। अहिले अब कोभिडको केसमा त थ्रु भिडियो च्याट्स, आइदर फ्रम जुम अर फर मेसेन्जर अर फ्रम वाट्सएप, होइन, वाट एभर एल्स। अब केही अफिसियल छ, कुनै अन पेपर पनि राख्नुपर्ने छ, होइन, कम्पनीको तपाईँको भनौँ न एउटा सिस्टममा पनि राख्नुपर्ने छ भने आई प्रिफर मेलिङ एज वेल है। सो 1-to-1 कुरा छ, टिमसँग कुराकानी अलिक चियरअप कुरा छ भने आई प्रिफर भिडियो च्याटिङ, होइन। अफिसियल कुरा इट मस्ट बी रिकर्डेड एज वेल भन्ने छ भने चाहिँ आई प्रिफर इमेलिङ। Thank you, sir, for your information. नेक्स्ट क्वेसन प्रयास, नेक्स्ट क्वेसन छ। Yes, या शेखर, यस प्लिज। हजुरले आफ्नो करियरमा अब +2 पढ्दाखेरि सुरुमा इस्टाब्लिस हुँदाखेरि एउटा प्रब्लम त फेस गर्नुभएको थियो, च्यालेन्ज। त्यसपछि चाहिँ अब समहाउ स्टार्टअप एउटा राम्रो कम्पनीमा
परिणत भइसकेपछि चाहिँ सर त्यस्तो कुनै प्रब्लम आएको थियो जस्तो फाइनेन्सियल प्रब्लम अरू कुनै त बच्चे त छ स्या यो बच्चाले गरेको के होला टाइपको कुराहरू होइन सर त्यस्तो के आएको थियो? हेर्नुहोस् यो चाहिँ कस्तो हुन्छ भने शेखरजी एउटा यो चाहिँ जेनेटिक एउटा गुण मेरो म उमेरभन्दा बढी बुढो देखिन्छु क्या होइन त्यसले गर्दाखेरि फिजिकलिटीले गर्दाखेरि मलाई अलिकति हेल्प चाहिँ गरेकै हो त्यसमा देयर इज नो डाउट बट दिस इज द प्रब्लम फर मोस्ट अफ द पिपल स्पेसली इन नेपाल किन भन्दाखेरि यो यस्तो फुच्चेले आएर हामीलाई यस्तो यो भन्ने यो सिस्टम सिकाउने यो भन्ने होइन यस्तो यसको आइडिया ओहो यति पैसा माग्ने भन्ने खालका कुराहरू त चल्छन् नै होइन तर एज आई सेड है एउटा कुरा म तपाईँलाई भन्छु नेपालमा बिङ एन सिइओ अर नट ओन्ली अ सिइओ कुनै पनि एउटा सर्टेन लेभल एउटा पोजिसन एउटा स्टार्टअपमा होल्ड गरिसकेपछि अर कुनै पनि सेक्टरमा होल्ड गरिसकेपछि पिपल लुक आफ्टर योर अपियरेन्स है I cannot generalize this for the entire world, but I can tell 90% Nepalese case ma chahi you can generalize it. अब it's all about how you present yourself. र बोलीमा कन्फिडेन्स चाहिँ हुनु पर्यो यही कुरा मैले अहिले भन्दाखेरि अब तपाईँले लुगा राम्रो लाउनु पर्छ त्यस्तै हो भन्ने भने के हो यो लुगाले पनि हुन्छ र भने अब यही एउटा होइन तपाईँको एउटा पिन पोइन्ट गरेर दिस इज इट भन्न थाल्यो भने चाहिँ देयर इज अब यही हो के एउटा भनाइ बडो मनपर्छ कि मलाई फेक इट टिल यु मेक इट भन्छन् होइन बट डोन्ट फ्रड विथ सम वान के फ्रड चाहिँ गर्नु भएन बट यु क्यान फेक इट अप टु सम एक्सटेन्ट एउटा कुरा तपाईँको शेखरजीको आई डोन्ट नो इफ यु आर थिङ्किङ टु स्टार्ट समथिङ एट योर ओन अर नट होइन भिजिटिङ कार्ड प्लेज अ मस्ट रोल है भिजिटिङ कार्ड लाउनुहोस् है भिजिटिङ कार्ड चाहिँ एउटा लिएर हिँड्यो भने दिस इज माई भिजिटिङ कार्ड भन्यो भने चाहिँ इट सोज अ डिफ्रेन्ट इम्प्रेसन मलाई चाहिँ एकदम आई माइट बी द रेयर केस होइन तर मलाई यस्तो व्यक्तिगत रूपमा चाहिँ मलाई परेन होइन आई मस्ट बी भेरी फ्रेङ्क तर यो केसेसहरू पर्छ यसको सल्युसन भनेको आफ्नो काम नै हो एट द एन्ड कोही मान्छे चाहिँ एकदम ठुलो छ भाँडाको 4वटा गाडी लिएर एकदम सुई गरेर पिए लिएर हिँडिरहेछ अरे तर उसको काम के पनि छैन भोलिपल्ट फ्रड हो अरे अनि विल इट वर्कआउट होइन गरेर गफ दिएर पनि के गर्ने त उसले यसो गर्छ अरे यसो पोज दिन्छ यताउता हात दिएर फोटोसोटो खिच्छ फलानाको सियो फलानो यो ढिस्कानो भनेर भन्छ अरे तर पनि पछि गएर त केही पनि छैन साफ छ भनेपछि त इट वोन्ट वर्क आउट सो यु निड टु फेक इट टिल द पोइन्ट यु मेक इट के द्याट्स माई मेसेज शेखर थ्याङ्क यू सर शेखरले आफ्नो क्वेसनहरू राखेर उसले इन्फर्मेसन कतिको पायो कतिको अब क्वेसनको एन्सर कतिको पायो उसले थाहा हुने कुरा हो होइन अब तपाईँको यो सिचुएसन हेरेपछि अब हिमांशुले पनि तपाईँको त्यो सिचुएसनलाई उयो गरेर एउटा क्वेसन बनाएका छन् होइन अब हिमांशु तिम्रो क्वेसन एकचोटि सरलाई अलिक साउन्ड आएन हिमांशु माइक अलि मुखमा ल्याउ त हिमांशु त्यो इयरफोनको माइकले yes please thank you for coming sir first सर मेरो क्वेसन चाहिँ तपाईँले आफूभन्दा सानो अथवा आफ्नो कलिगलाई अन्डर पर्फर्मिङ छ भने चाहिँ के भन्न चाहनुहुन्छ के चाहिँ छ आफ्नो कलिग अथवा आफ्नो सानोलाई कलिग आफूभन्दा सानोलाई यदि उनीहरू अन्डर पर्फर्मिङ छ भने चाहिँ के भन्न चाहनुहुन्छ अन्डर पर्फर्मिङ छ भने हो दिस इज वान अफ द मोस्ट आस्क्ड एन्ड वान अफ द मोस्ट यो हरेक टाइममा यो सफरिङ क्वेसन हो होइन मान्छेले पर्फर्म गर्न सकेन भने उसलाई के दिने अथवा कसरी भन्ने होइन उसलाई के शब्द चयन गर्ने सी वाट एभर यु से है मोस्ट अफ द सक्सेसफुल सिइओज आर नट गुड विथ फाइनेन्स आर नट गुड विथ मार्केटिङ दे माइट बी गुड होइन दे आर नट बेस्ट के दे आर नट बेस्ट विथ मार्केटिङ दे आर नट बेस्ट विथ गुड बट दे आर बेस्ट विथ द पिपल जो सिइओ आफ्नो मान्छेहरूसँग बेस्ट छ नि मान्छेलाई कसरी बिहेभ गर्ने भनेर उसले सिकेको छ त्यो मान्छेलाई चाहिँ त्यो सिइओ वन्ट सफर अ लट के होइन मार्केटिङमा यु क्यान हायर अ मार्केटिङ एक्सपर्ट अर इभन अ मार्केटिङ एजेन्सी स्ट्राटेजी ल्याउन सकिन्छ फाइनेन्स ल्याउन सकिन्छ एचआर के मैले भने एचआर ल्याउन सकिन्छ तर पिपल स्किल कम्युनिकेसन स्किल्स भन्ने कुरा चाहिँ त्यो कुनै एजेन्सीले दिने कुरा होइन आफैबाट आउने कुरा हो जुन कुरा यहाँबाट छ कसैले पर्फर्म गरेर आएको छ छैन भन्ने कुरामा चाहिँ सी द फर्स्ट एन्ड फरमोस्ट थिङ इज टु काउन्सलिङ गर्नुपर्छ कि होइन र काउन्सलिङमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एक दुईपल्ट म त्यस्तो डिरेक्टली कहिले पनि यो गर्नु पर्यो भनेर चाहिँ म फर्स्टमा भनिहाल्दिनँ जसको सबैको एउटा न एउटा लेभलमा सेन्सेस चाहिँ हुन्छ
मैले यो गर्नु छ, मेरो केआरएमा यो छ, मेरो ड्युटीमा यो छ भनिसकेपछि मान्छेले यो गर्नु छ भन्ने थाहा हुन्छ। दो कहिलेकाहीँ मान्छेले केही कुराले बेस्ट दिन सकेको हुँदैन है। र म यो अरू सोफिस्टिकेटेड सिओ जस्तो म बोल्न लागेको छैन कि म आएर मान्छेको प्रब्लम बुझ्छु, व्यथा बुझ्छु, ओहो के भयो बाबु भनेर। नो, म त्यो सब बुझ्दिनँ। म उसलाई इन्डिरेक्टली भन्न खोज्छु कि तिम्रो यो भइरहेको छैन है भनेर। सिम्पल एज द्याट एट फर्स्ट है। त्यसपछि सेकेन्डमा चाहिँ आएर के हुन्छ भन्दाखेरि अब गएर बुझ्नु पर्यो उसको पिन पोइन्ट कहाँ छ। अहिले अझ तपाईँलाई यो प्रब्लम कहाँ फेस हुन्छ अन्डर पर्फर्मिङमा भने यो यस्तो यो वर्क फ्रम होम भइसकेपछि स्टाफहरू उड्दिँदैनन् कहिलेकाहीँ। अब मेरो मिडिया कम्पनीको केस भन्यो भने अरूमा त त्यस्तो केही कहिलेकाहीँ प्रब्लम नहोला। मिडिया कम्पनीको बिहान उठेर 6 बजे बिहान एउटा न्युज हाल्नुपर्छ। एक दिन एउटा एडिटर सुत्यो भने छुट्यो। अब सोचौँ त्यसले गर्दा रेभेन्यूमा कति फरक पर्यो त होइन। अब उसको लागि के भयो त, के गर्ने त उसको लागि होइन। उसलाई सुत्ने उठाउने व्यवस्था घरमै गएर उठाउने त कुरा आएन व्यथा बुझेर पनि होइन। त्यसमा उसलाई टाइम बााउन्डको स्ट्रिक्टनेस राख्ने कि उसलाई सल्युसन कुनै प्रोभाइड गर्ने त। स्टिभ जब्सको तपाईँले एउटा कथा सुन्नु भएको छ कि छैन, आई डोन्ट नो इफ इट्स ट्रु अर नट, इट्स फिक्सनल अर इट्स नन फिक्सनल। तर कहिले कुन स्टाफ लेट हुँदाखेरि उसले पोर्स गाडी गिफ्ट दिदियो एन्ड ही सेड नेभर बी लेट एट स्टाफ होइन नेक्स्ट टाइम भनेर। तर दिस इज नट गोइङ टु वर्क इन नेपाल है, आई वुड से द्याट। तर यो कुरालाई तपाईँलाई इराडिकेट गर्नको लागि टाइम टेबल र तपाईँको रिमाइन्डर्स, सटल रिमाइन्डर्सहरू के होइन, अटोमेटेड हाम्रो एउटा सफ्टवेयर नै छ जसमा चाहिँ तपाईँको सर्टेन काम छ। जस्तै प्रयासलाई मैले 8 बजे 12 बजे 15 बजे 15 भन्नाले 3 बजे होइन 3 बजे र 4 बजे मैले यसरी गरेर टाइम दिएको छु भने होइन त्यो बेला रिमाइन्डर सेन्ड हुन्छ कि अथवा 15 मिनट्स अर्लियर 10 मिनट्स अर्लियर त्यसरी हुन्छ। अनि कहिलेकाहीँ कसैलाई एकदम कोही रिवार्डिङ मान्छे छ यो टाइममा उसले यो काम गरिदियो भने इट विल जेनेरेट अ लट मोर टु द कम्पनी, रिटर्न राम्रो आउँछ भन्ने छ भने एड बोनसेस, नो डाउट त्यसमा केही छैन। टाइम बााउन्टीहरू के होइन, टाइम बोनसेसहरू दिने। यति टाइममा गर, यति छिटो गर, यो टाइममा होइन तिमी प्रिसाइज हौ, तिम्रो सबै अब हामीसँग सफ्टवेयरहरू भइहाल्छ टाइम ट्र्याकिङ गर्नको लागि। र अन्डर पर्फर्मेन्सको अरू कुनै पाटो मलाई लाग्दैन किन आउँदैन, किनभने भन्दाखेरि तपाईँको एउटा तपाईँलाई थाहा छ कि छैन, आई विल सेयर अ स्मल स्टोरी एन्ड वी स्याल गो टु द नेक्स्ट क्वेसन। रतन टाटाको त्यो ताजमा अट्याक भयो कि एकपल्ट होइन, ताजको इफ यु रिमेम्बर अर नट, त्यो ताजमा अट्याक हुँदाखेरि सबै स्टाफ्सहरूले आफ्नो छातीमा गोली खाए क्या। अनि तपाईँको बाहिरको विदेशको युनिभर्सिटीहरू केस स्टडी लेख्न आए, तपाईँहरूले केस स्टडी सल्भ गरे जस्तै केस स्टडी लेख्न आए कसरी यत्रो स्टाफ डेडिकेटेड भयो त, महिनाको तलब बुझ्ने स्टाफ आफ्नो छातीमा गोली खाइरहेछ भन्दाखेरि वाट दि सिनियर स्टाफ अफ टाटा ग्रुप सेड वाज, हामीले क्रेडिबल र तपाईँको एकदम स्किलफुल भन्दा पनि हामीले अनेस्ट होइन र मनबाट आफ्नो काम गर्न सक्ने मान्छे सलेक्ट गऱ्यौँ भनेर चाहिँ भने कि अब त्यसको मापदण्ड के होला उहाँहरू जानु। बट दिस थिङ इज क्वाइट गुड, किन भन्दा मान्छेलाई स्किल सिकाउन सकिन्छ, नैतिकता सिकाउन सकिँदैन होइन। त्यसैले मान्छे कोही स्किलफुल छैन तर हि इज होइन इगर इनफ, उसलाई एकदम इन्ट्रेस्ट छ, यो काम गर्नु छ ऊ गर्नु छ, केही कुराले लेट भइरहेछ, केही कुराले ऊ भ्याइरहेको छैन, पर्फर्म गरिरहेको छैन भने इट्स अल अबाउट प्रोभाइडिङ स्किल्स ट्रेनिङ्स होइन, त्यो सब प्रोभाइड गर्नु छँदैछ। अब कहिलेकाहीँ टाइमको केही हुन्छ प्रब्लम्सहरू त्यो आफ्नो ठाउँमा छ। त्यसैले अन्डर पर्फर्मिङ स्टाफ्सको लागि चाहिँ पर्फेक्ट रेगुलेसन र रेभेन्यू जेनेरेट हुन्छ, हाम्रो कम्पनीलाई राम्रो रिटर्न दिन्छ भने 10% बोनसमा बाँड्दियो सबैलाई, नो वरिज, त्यो केही छैन। यस्तो यो प्रिन्सिपलमा छौँ हामी। नेक्स्ट क्वेसन सर, यो हिमांशुको अर्को नेक्स्ट क्वेसन भन्नुभन्दा अगाडि पनि तपाईँले जुन त्यो तपाईँको कम्पनीमा अर्गनाइजेसनमा तपाईँले एचआर छैन भनेर भन्नुभयो नि, यो संयुक्त तिम्रो त्यो क्वेसन राख्दा एक्चुअली सरलाई यो हाउ डु यु मोनिटर परफर्मेन्स भन्ने मैले सोध्ने हो अब। हजुर हेलो सर, मेरो क्वेसन चाहिँ हजुरको अर्गनाइजेसनको स्टाफहरू हुनुहुन्छ नि, उहाँको स्टाफहरूको चाहिँ पर्फर्मेन्सलाई हजुरले कसरी मोनिटर गर्नुहुन्छ त्यो त्यही सर। यो क्वेसन यो तपाईँले यसमा यो एचआर हुँदैन भनेर भन्नुभयो होइन, तपाईँकोमा एचआर छैन, ह्युमन रिसोर्स छैन भनेर भन्नुभयो। अब यो ह्युमन रिसोर्स म्यानेजर छैन, एचआर त ह्युमन रिसोर्स छ, म्यानेजर छैन, म्यानेजर छैन भन्नुभयो होइन। अब सबै म्यानेज गर्ने त सबै मेन त हात एचआरको हुन्छ, यो सिइओको भन्दा होइन र तपाईँले आफ्नो स्टाफको पर्फर्मेन्सलाई भिजुलाइज गरेर उसले कस्तो काम गरिरहेछ के गरिरहेछ भनेर तपाईँ नै खट्नुहुन्छ कि अरू केही उपाय तरिकाले? अब यसमा कस्तो आउँछ भन्दाखेरि यसमा हायरार्कीको कुरा आउँछ, हाम्रो संस्थाको स्ट्रक्चर कस्तो छ भनेर है।
अब माथिको इन्भेस्टर्सको कुरा छोडिदिउँ है, सिइओ भयो, सिइओ म छु होइन। सिइओको तल के छ भन्दाखेरि तपाईँको अलाइनमेन्ट भनिसकेपछि हामीले एमडी राखेका छौँ र एमडी र मल्टिपल डिरेक्टर्सहरू राखेका छौँ फर डिफ्रेन्ट डिपार्टमेन्ट्स। उनीहरूले के गर्छ, आफ्नो आफ्नो डिपार्टमेन्ट हेर्छ। त्यो डिपार्टमेन्टभित्र पनि जेनरल म्यानेजर्सहरू छ। जेनरल म्यानेजर्स हरेक डिपार्टमेन्टको एउटा, जस्तै डिपार्टमेन्ट भनेपछि के आयो भन्दा मार्केटिङको एउटा डिपार्टमेन्ट होला, त्यसपछि तपाईँको आइटीको एउटा होला, त्यसपछि पिआरको एउटा हुनसक्छ होइन। त्यसपछि सबै जेनरल म्यानेजर्सहरू भयो। जेनरल म्यानेजरको तल चाहिँ तपाईँको म्यानेजर हुन्छ। म्यानेजरको तल चाहिँ स्टाफ्स, अब तपाईँको स्टाफ्सभित्र ट्रेनी कोही होला, कोही फुल टाइम होला, कोही पार्ट टाइम होला, त्यो अलग कुरा आयो। अब कुरा के आउँछ भन्दाखेरि तपाईँले अहिले पढ्नु भइसकेको छ कि छैन, केपिआई भन्ने कुरा आउँछ कि पर्फर्मेन्स इन्डिकेटर भनेर। कि पर्फर्मेन्स इन्डिकेटर सबै सेक्टरको अथवा सबै सेक्टर नभनौँ, सबै डिपार्टमेन्टको छुट्टा छुट्टै हुन्छ है। जस्तै मार्केटिङको की पर्फर्मेन्स इन्डिकेटर के हो, सिइओको काम केही होइन, वर्षको एकचोटि र क्वार्टरली के रिभ्यू गर्ने भन्दा त्यो केपिआई मिट भइरहेछ कि छैन। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, एउटा म ज्वलन्त इक्जाम्पल दिन्छु है। जस्तै एकछिनलाई एसवाइएम नेटवर्क, हजुर हजुर हजुर, केपिआई हजुरले के भन्नुभयो? केपिआई भनेको की पर्फर्मेन्स इन्डिकेटर भनेर हुन्छ। तपाईँले पढ्नुपर्छ, अहिले आउने दिनमा पढ्नुपर्छ होला। की पर्फर्मेन्स इन्डिकेटर भनेको म तपाईँलाई इक्जाम्पल दिएर क्लियर हुन्छ, कोर्स सम्बन्धी पनि कुरा भयो। आइएम क्वाइट अफ्रेड अब यो तपाईँले इन्टरभ्यू देखाएर एपेक्सले मलाई भोलि लेक्चररको रूपमा बनाउने हो कि भनेर है। दो आई एम नट क्वालिफाइड होइन एपेक्स कलेज, अहिले नै मैले भनिहालेँ। सो केपिआईको भनिसकेपछि के हो भन्दा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। एकछिनलाई मानौँ एसवाइएम नेटवर्क हाम्रो मिडिया कम्पनी छ। एसवाइएम नेटवर्कको चाहिँ हामीलाई के गर्न इच्छा लाग्यो भन्दाखेरि पेजको पेज लाइकले गर्दाखेरि बढी क्लिक आउने हो, बढी होइन रिच हुने हो, त्यो सबै कुरा एउटा मिडिया कम्पनीमा छँदैछ। पेज लाइक चाहिँ हामीलाई इच्छा लाग्यो अरे 1 मिलियन पुगाउनको लागि भनौँ एकछिनलाई, ल इजी नम्बरमा इजीको लागि 1 लाख पुगाउनको लागि हामीले एउटा टार्गेट लियौँ, केपिआई भयो फर दिस इयर र 1 वर्षमा हामीले 1 लाख बनाउनु छ। अब 1 लाख बनाउनको लागि हामी आज कहाँ छौँ हेर्छौँ, एकछिनलाई भनौँ 50,000मा छौँ है। 50,000 छ भने कति बच्यो, अथवा भनौँ 60,000मा छौँ अलि डिभिजेबल पार्नको लागि, 40,000 बच्यो। 40,000 लाइक हामीले 1 वर्षमा मिट गर्नु छ अरे इक्जाम्पलको लागि। क्वार्टरली कति भयो, 1 क्वार्टरमा 10,000 लाइक इन्क्रिज गर्नु छ। अब सिइओले केपिआई लेखिदियो है, त्यो अनुसारको भिजन दियो। त्यो अनुसारको भिजन कहाँ गयो भन्दाखेरि म्यानेजिङ डिरेक्टर्सहरूलाई गयो क्या, एमडिजहरूलाई है। एमडिजहरूलाई गएर के भयो भन्दाखेरि ल तपाईँको यो भनौँ स्पेसिफिक डिपार्टमेन्टमा र त्यो कम्पनीको स्पेसिफिक डिपार्टमेन्टमा चाहिँ एमडिजहरूलाई, मार्केटिङको एमडीलाई हामी के भन्छौँ भन्दाखेरि तपाईँको मार्केटिङ र एसवाइएम नेटवर्कको केपिआई चाहिँ यो छ, तपाईँले क्वार्टरली 10,000 लाइक बढाएर दिनु पर्यो है भनेर भन्छौँ। त्यो भइसकेपछि उहाँले प्लानिङ बनाउनुहुन्छ। उहाँले प्लानिङ बनाएर के गर्नुहुन्छ भन्दाखेरि अब ल हरेक महिनामा यति अब 3 महिनामा 10,000 भनिसकेपछि हरेक महिनामा कति भयो, 3,000 चान्चुन क्लोज इनफ 3500 झन्डै भन्न मिल्यो 3500 भयो अरे। अब उहाँले के भन्नुहुन्छ भन्दाखेरि म्यानेजिङ डिरेक्टरले आफ्नो जेनरल म्यानेजर र म्यानेजर्सलाई, जेनरल म्यानेजर एउटै हुन्छ मार्केटिङ टिमको, र टिमलाई के भन्नुहुन्छ भन्दाखेरि ल यो हाम्रो कार्यनीति छ, दिज आर द एक्टिभिटिज विच वी आर गोइङ टु पर्फर्म टु गेन 3500 लाइक्स दिस मन्थ है। त्यो 3500 लाइक फर दिस मन्थ इज योर केपिआई के की पर्फर्मेन्स इन्डिकेटर होइन। अब त्यो कार्यक्षेत्र उहाँहरूले काम गर्दै हुनुहुन्छ, के काम गर्ने, कसरी गर्ने, बुस्ट गर्ने कि के गर्ने कि सर यति इन्भेस्टमेन्ट आउँछ भन्यो भने आई विल टेल, आई विल अलोकेट इट अर नट, दिस प्लान इज गुड अर नट। म खालि प्लानमा काम गर्ने हो। त्यसपछि म मात्र के हेर्छु भन्दाखेरि क्वार्टरली बेसिसमा मलाई खालि लाइकको रिपोर्ट आउँछ अनि म केपिआईसँग म्याच गर्छु क्या। केपिआई इज द की, मेन कुरा त्यही हो। केपिआई हेर्छु, मन्थली केपिआई 3500 थियो अथवा क्वार्टरली केपिआई 10,000 थियो, तपाईँको पुग्यो एकछिन 11,000, वेल डन, वाह तपाईँले त राम्रो गर्नुभएछ। अर पुगेन, किन यो भएन? सो मैले पर्फर्मेन्स हेर्दाखेरि अथवा गभर्न गर्दाखेरि मेन भनेको केपिआई सेट गर्ने हो। तपाईँले गएर आफ्नो टिचरलाई सोध्न सक्नुहुन्छ, सबै डिपार्टमेन्टको छुट्टा हुन्छ। फाइनेन्सको हुनसक्छ 1 महिनामा होइन 10 लाख रेभिन्यू जेनेरेट गरेर देऊ अरे, एकछिनलाई भनौँ होइन केपिआई भयो। अथवा यो लायबिलिटिज घटाएर देऊ भन्यो अरे, त्यो पनि एउटा केपिआई हो। घट्यो कि घटेन भनेर हेर्नु चाहिँ पछि गएर त्यो गभर्मेन्ट। त्यसैले अब मैले सबै स्टेपमा गभर्निङ गर्नु परेन के, भयो भएन, बुस्ट भयो भएन, तपाईँको सेयर भयो भएन, त्यो हेर्ने होइन। मैले मेन केपिआई मात्र हेर्ने हो, केपिआई र केपिआईमा कति चेन्ज आयो भनेर। यु गट यु पोइन्ट। ओभरअल कम्पनीमा के हुँदैछ, कसो हुँदैछ भनेपछि तपाईँ केपिआईको थ्रुबाट हेर्नुहुन्छ हो। अब त्यो केपिआई सबैको छुट्टै हुन्छ, फाइनेन्सेसको छुट्टै हुन्छ। आर वी मेकिङ लस अर वी मेकिङ प्रफिट होइन। यो महिनामा कति खर्च भयो, लायबिलिटी घट्यो कि घटेन, अथवा घटाउनु छ कि छैन। इट्स नट नेसेसरी कि लायबिलिटी घटाउनु नै छ भनेर। कहिलेकाहीँ लायबिलिटी यति सस्तो हुन्छ कि होइन, इट्स गुड फर यर कम्पनी क्या
होइन कतिजनाले भन्छन् आई एम नट ए स्मोकर आई डोन्ट ड्रिङ्क अल्कोहल तर कतिजनालाई भनेको सुनिन्छ थोरै रक्सी खानुपर्छ भनेर के होइन त्यो लाइबिलिटिज पनि थोरै भयो भने कम्पनीलाई खासै घाटा चाहिँ पर्दैन होइन लाइबिलिटिजमा तपाईँको लोनदेखि लिएर रेन्टदेखि लिएर यस्ता कुराहरू आउँछन् होइन सो त्यो हो त्यसैले केपिआई नै मेन हो फाइनेन्सियल म चाहिँ क्वार्टरली म चाहिँ मन्थली नै रिभ्यू गर्छु सट्टै हेऱ्यो एक पानामा हुन्छ त्यो केही त्यो ठुलो विषय होइन के होइन 9वटा कम्पनीको हेर्दाखेरि तपाईँको डिपार्टमेन्ट हुन्छ एकछिनलाई भनौँ एउटा कम्पनीमा एकछिनलाई भनौँ 7वटा डिपार्टमेन्ट छ 7वटा डिपार्टमेन्टको भनौँ 2-2टा केपिआई छ भने 14वटा केपिआई भयो मिट भयो भएन जुनको भएको छैन मिटिङ बोलाऊ भएको छ भने अलिक 5-10 दिनपछि मिटिङ बोलाऊ अझ यसलाई ग्रोथ गरौँ होइन अझ यसरी गरौँ आउने अहेड च्यालेन्जेस यसो छ होइन त्यसैले एउटा तपाईँलाई म भन्छु सिओ भनेपछि को हो भन्ने मान्छे अर्केस्ट्रा हेर्नु भएको छ तपाईँले अर्केस्ट्रा हुन्छ नि ठुलो मान्छेहरू त्यो अनि कसैले पियानो बजाइरहेको हुन्छ कसैले भायोलिन बजाइरहेको हुन्छ कसैले के बजाइरहेको हुन्छ एउटा उल्लु उभ्या हुन्छ कि यसो एउटा डन्डा लिएर यसो एउटा स्टिक लिएर उभ्या हुन्छ अनि यसो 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 गर्छ यो घटाऊ यो बढाऊ यसो गरेर उसले अडियन्स पनि फेस गरे हुँदैन ऊ म्युजिसियन लिएर फेस गरेर यसो यसो त्यही उल्लु भने सिओ हो क्या उसको कुनै एकदम स्पेसिफिक काम यही बजाउने त्यो यो रेट्ने सारङ्गी रेट्ने काम चाहिँ हुँदैन तर के अडियन्सले चाहिँ के सुनिरहेछ र त्यो धुन भनेको चाहिँ केपिआई हो बुझ्नुभयो होइन द्याट माइट बी गुड फर यु ल अरू केही अरू नेक्स्ट क्वेसन हाम्रो हरिनन्दन सर तिमी के क्वेसन राख्न चाहन्छौ कि सरले हेलो सर सर एकछिन अर्को क्वेसन पनि छ या एकछिन यो गरौँ ल ए ओके ल कसको छ क्वेसन हरिनन्दन तिमी के कुरा सुन्न चाहन्छौ सबै कुरा तिमीले सुनिसक्यो अब हेलो सर हेलो तपाईँको कम्पनी 7 वटा छ होइन हामीले तपाईँसँग केही काम गर्नु परेमा तपाईँको कम्पनीले के कस्तो प्रोडक्ट रिजल्ट दिइरहेको छ पहिला चाहिँ के छ भन्दाखेरि पहिला हामी एकदम सुन्ने मान्छेहरूलाई लिन्छौँ मेरो कम्पनी 7 वटा होइन 9 वटा छ पहिला एकदम सुन्ने मान्छेहरूप्रति हामी इन्ट्रेस्टेड हुन्छौँ होइन जस्ट अ जोक है सो डोन्ट चोक अन इट होइन सो होइन काममा कस्तो छ भन्दाखेरि एउटा तपाईँले अहिले नै हाम्रो फेसबुक पेजमा अब डिफ्रेन्ट सब्सिडाइरिजको के हुन्छ भन्दाखेरि हामीले अहिलेको युवाहरूको लागि स्पेसली +2 ग्रेजुएट्स र बिबिए अथवा भनौँ ब्याचलरको फर्स्ट सेकेन्ड इयर पास नगरिसकेकाहरूलाई ट्रेनीको रूपमा हामी ऊ गर्छौँ कि इनरोलमेन्ट लिन्छौँ त्यसले गर्दाखेरि ट्रेनी भनिसकेपछि के आउँछ दुईटा टर्म हुन्छ है एउटा हुन्छ इन्टर्न भनेको काम सकिसक्यो पढाइ सकिसक्यो अब गएर ऊ कामको लागि एक्सपिरियन्स गेन गर्दैछ ट्रेनी भनेको चाहिँ पढ्दै उसले केही न केही सिकिरहेको छ क्या होइन त्यो एकदम फुल टाइम भनेर पनि हुँदैन होइन उसको ऊ आउँछ अफिसमा के हेर्छ उसको केही रोल उसले ड्युटी उसले बुझ्या हुन्छ अथवा उसले ऊ बुझिराख्ने क्रममा हुन्छ र भोलिको दिनमा उसले पर्फर्मेन्स राम्रो देखायो भने विदिन दि 4 इयर्स अफ ब्याचलर्स अर होइन त्यसपछि हामी कुनै न कुनै रूपमा इनरोलमेन्ट लिन्छौँ त्यसैले ब्याचलर्स पढिरहेका विद्यार्थी अर इभन +2 पढिरहेका विद्यार्थी हामीले +2 पढिरहेका स्टुडेन्ट्सहरूलाई पनि लिने गरेका छौँ होइन प्रयासलाई याद छ कि छैन कहिलेकाहीँ नोटिसहरू कुनै न कुनै संस्थाको भ्याकेन्सी ट्रेनिङ भनेर गोल्डन गेटमा पनि मैले कलेजमा पठाइदिने गरेको थियो क्या त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब कुरा कहाँ आउँछ भन्दाखेरि काम कुन हिसाबले लिने र के को लागि लिने भन्ने कुरा आउँछ इफ यु क्यान रियली गिभ समथिङ अप फर द कम्पनी होइन रेभेन्यूमै एकदम हुन्छ नि स्पाइक ल्याउने गरी केही गर्नुहुन्छ अब एकजनाले एक्लै त सक्दैन दो यु क्यान कन्ट्रिब्युट अ लट इन होइन त्यो स्केलमा गर्न सक्नुहुन्छ भने यु विल गेट पेड एज वेल नभए पनि एउटा स्टेपेन्ड भनेको आउने जाने खाने नास्ता एउटा सिम्पल होइन प्याकेजमा पनि ट्रेनिङ यस्तो मान्छेले इन्टर्न त फ्रीमा राख्छ हामी ट्रेनिङ पनि पैसा दिएर चाहिँ राख्छौँ क्या द्याट्स अल बिकज वी आर इन्भेस्टिङ इन पिपल रिचर्ड ब्रान्सनको एउटा भनाइ छ क्या होइन एउटा एकदम इन्ट्रेस्टिङ के भनाइ छ भन्दाखेरि ट्रेन योर इम्प्लोइज यति ट्रेन गर्नुहोस् आफ्नो इम्प्लोइजलाई यति ट्रेन गर्नुहोस् कि ऊ अर्को ठाउँमा गएर पनि डबल स्यालेरीमा काम गर्न पाओस् रे क्या तर यति माया दिदिनुहोस् कि ऊ छोडेर जानै नपाओस् होइन सो दिस इज माई फन्डा अफ डुइङ बिजनेस होइन सो त्यसैले हरिनन्दनजीको पनि प्रश्नको उत्तर यही छ इफ यु आर इन्ट्रेस्टेड होइन जस्तै मैले भने फाइनेन्स छ हाम्रो होइन फाइनेन्स हाम्रो युवा विकास सहकारी भन्छ एन्ड तपाईँले एउटा एकदम इन्ट्रेस्टिङ कुरा भेट्नुहुन्छ मैले युवा शब्द कहीँ पनि छोडेको छैन SYM नेटवर्कको फुल फर्म पनि सकारात्मक युथ मिडिया नेटवर्क नै हो युवा विकास सहकारी नै हो अलाइड फर टिन्स इन्टरनेसनल युथ बिकज युथ आर नट दि फ्युचर दे आर दि प्रेजेन्ट अफ दि नेसन द्याट्स वाट आई बिलिभ है सो त्यसैले हरिनन्दनजीलाई पनि मेरो त्यही नै छ कुनै ट्रेनिङको केही खुल्यो भने तपाईँ स्टिल होइन अब यङ भन्नाले म आफूलाई बुढो भन्न त खोजेको होइन दो लर्निङ फेजमा अझ आएका स्टुडेन्ट्सहरूलाई चाहिँ ट्रेनिङको रूपमा जोइन गर्दाखेरि हुन्छ होइन कुनै न कुनैले भ्याकेन्सी खोल्या हुन्छ यु क्यान फलो मी के मैले केही न केहीको नोटिस हाले हुन्छु यु क्यान होइन रिडिरेक्ट थ्रु इट
अनि तपाईँ होइन एउटा सक्सेसफुल सिओ बनिसक्नु भएको छ होइन, तपाईँले आफ्नोमा के कस्तो क्वालिटी हेर्नु भएको छ के एउटा सक्सेसफुल सिओ हुनको लागि? मैले अरू केही पनि हेरेको छैन, म हार चाहिँ मजाले पचाउन सक्ने रहेछु। मैले सबैभन्दा ठुलो कुरो त्यही हो होइन। त्यो एउटा राम्रो एउटा भनाइ छ, लडेर कत्रो ठुलो होइन, लडे त कत्रो ठुलो कुरो भयो र नउठे पो ठुलो कुरो हुन्छ, हार खायो त के नै बित्यो र हरेस खाए पो सबै थोक बित्छ। द्याट इज द मोटो अफ माई लाइफ होइन। म फेलियर पचाउन सक्छु। मान्छेले फेलियर नपचाएर अनसक्सेसफुल हुने हो। कुनै स्टार्टअप बन्द हुन्छ भने गोइङ ब्याङ्क्रप्ट इज वाट? सेलिङ आउट अल यर स्टफ्स होइन, सबै कुरा बिक्री हुनु, त्यसबाट पनि मान्छे केही होइन उठ्न सक्छ। मेरो त्यस्तो टचवुड त्यस्तो सिचुएसन आएको छैन होइन। तर कतिले गर्दाखेरि अब यो म भन्दिनँ कि त्यो इमोसनल अट्याच कतिपय मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि, एउटा मैले भन्ने गरेको छु, सकेसम्म कुद्नुहोस्, नसकेसम्म हिँड्नुहोस्, नसके हिँड्न पनि सक्नु हुँदैन भने त्यो घिस्रिनुहोस्, घिस्रिन पनि सक्नु हुँदैन कसैलाई घिसार्दै भनेर भन्नुहोस्। तर एउटा कुरा याद राख्नुहोस्, हिँड्ने गन्तव्यमा पुगिरहेछ कि तल खाइमा खस्दैछ त। घिसार्दाखेरि पनि, हिँड्दाखेरि पनि, कुद्दाखेरि पनि, कुद्न त कुदिरहेको छु तर उता त तपाईँको लड्ने डेड एन्ड छ, लडिन्छ कि भन्ने कुरा चाहिँ ध्यान राख्नु। त्यसैले वाइल डुइङ अ बिजनेस होइन, म त एकदम कुदिरहेको छु, आइएम एग्रेसिभ, फेलियर पचाइदिन्छु भन्ने, उता सबै लस सबै सकाप भन्यो भने अब चाहिँ आई निड टु बी भेरी मच सेन्सेबल। किन भन्दा अब मेरो लागि मात्र होइन, 55 जना स्टाफको पनि कुरा छ क्या। द्याट इज द थिङ। त्यो मात्र नभएर मैले जुन अफिस रेन्टमा लिएको छु होइन, त्यो अफिस रेन्ट लिएको त्यो घरबेटीहरू पनि त मेरै आसमा त बाँचेछन् होइन त होइन। सो त्यसैले वाट आई फिल, म बिङ अ सिओ र सिओको गुण होइन, जस्तो मान्छे पनि हायर गर्न सकिन्छ होइन। फेलियर पचाउन सक्छु भनेर सिभीमा कोही पनि लेखेर आउँदैन र त्यस्तो मान्छे बन्न चाहिँ सक्नुपर्छ। आई गेस द्याट्स माई एन्सर हरिनन्दनजी। थ्याङ्क यू सर। अब यो मुक्तार आलम तिम्रो क्वेसन के छ भने सधैँ राख। हाई सर। हेलो हेलो। हाई सर। हेलो हेलो हजुर। हाई सर। हेलो, एम आई अडिबल? सुनिरहेको छ? Yes sir, सुनिरहेको छ। Yes, please, please. Sir, I have one question, sir. So the question is that how you respond stress and pressure. How I respond to stress and pressure? प्रेसरलाई म कसरी रेस्पोन्ड गर्छु भन्ने भन्नुमा ओके हेर्नुहोस् एउटा कस्तो कुरा छ भने हेर्नुहोस् एउटा कुरा कस्तो छ भने म यस्तो देशको नागरिक हुँ अथवा हामी यस्तो देशको नागरिक हौँ अलिकति सोशल कन्डिसनमा बोल्ने भने अहिले यो इन्टरभ्यू यो सकिराख्दाखेरि मेरो देशको प्रधानमन्त्री को भन्ने कुरा मलाई थाहा छैन के त्यहाँ चलिरहेछ के डिस्कसन हैन सो यु क्यान इमेजिन द प्रेसर you can imagine the pressure which an entrepreneur not only an entrepreneur जो पनि चाहे त्यो एजुकेशनिस्ट होला चाहे स्टुडेन्ट होला चाहे जो होला सो बीइङ born in Nepal is a pressurizing thing at one side on the other side on the hindsight भन्ने हो भने तपाईको जुन पनि यो प्राइभेट सेक्टरले जति प्रोग्रेस गरेछ नि गभर्नमेन्टले के गर्न नसकेर प्राइभेट सेक्टर यहाँसम्म पुग्या हो के स्ट्रेट कुरा नभए तपाईको प्राइभेट स्कुल गभर्नमेन्ट स्कुल एकदम राम्रो भए प्राइभेट स्कुल कसले खोल्थ्यो खोल्दैन हैन हस्पिटलहरु एकदम राम्रो भएको भए गभर्नमेन्टको प्राइभेट हस्पिटल्सहरु त्यो लेभलमा खोल्नै पर्थेन त्यसैले प्रेसर त जन्मै जातै आउँछ प्रेसरको कुरा तपाईले भन्नुहुन्छ भने सो जे कुरा जन्मै जात आउँछ त्यसको टेन्सन स्ट्रेस के लिने दैट इज माई पोइन्ट अफ भ्यू है तर एक्सटर्नली के कुरा आयो भने र आई रिकमेन्ड यु तपाईहरुलाई आउँछ कतिजनालाई चेस खेल्न आउँछ यहाँबाट बेसिक खेल्न अलिअलि चेस खेल्न कतिजनालाई आउँछ हल्का त्यो एक्सपर्ट हुनुपर्छ भन्ने छँदै छैन बी अ चेस प्लेयर एकदम कम्प्युटरको 1 लेभलसँग खेले पनि चेस खेल्नुस् किनभने चेसले के सिकाउँछ भन्दाखेरि अरूले पेलिराख्दा आफू कसरी अगाडि बढ्ने भनेर हो द्याट्स इट अरू केही पनि सिकाउने हैन र आफ्नो मुभ कसरी अगाडि राख्ने भनेर हो त्यसैले तपाईको मुक्तार आलमजी अनि तपाईको पनि प्रश्नको उत्तर के छ भन्दाखेरि प्रेसर ह्यान्डल गर्ने कुरा हैन प्रेसर पचाउने कुरा हो ह्यान्डल गर्ने कुरा त के भन्दा रिलेसनशिप ह्यान्डल गर्नुपर्छ कज इट म्याटर्स फ्यामिली ह्यान्डल गर्नुपर्छ बिजनेस ह्यान्डल गर्नुपर्छ हैन पैसा ह्यान्डल गर्नुपर्छ तर प्रेसर ह्यान्डल गर्ने कुरो हैन के प्रेसरलाई लिने प्रेसरको पोजिटिभ पार्ट राख्ने फिल्टर राख्ने के र प्रेसर छँदै छ नि इन्भाइरोमेन्टमा पनि त प्रेसर छ भनेर
प्रेसरलाई इन्भाइरोमेन्टमा डिजल्भ गरिदिने द्याट्स माई रुल आई गेस Sir, next question. One more question is there, sir, with me, sir. हजुर हजुर Sir, when you disagree with your boss, like, so like the time when you disagree with your boss, like any problems sales. हेर्नुहोस् अब म बिङ दि फाउन्डर सिइओ मेरो चाहिँ कस्तो दुर्भाग्य पर्यो भन्दाखेरि मेरो माथि कोही पनि बसै रहेन कहिले पनि होइन आइएम दि होइन फर्स्ट बस तर मेरो एकजना बस चाहिँ छ है होइन मेरो माई मदर इज माई बस होइन एट माई होम होइन सो मैले बसलाई र आइएम टेलिङ यु भेरी अनेस्टली मेरो आमासँग म बिजनेसको होइन सी इज अल्सो भेरी नलेजेबल पर्सन इन बिजनेस किन आई सेड 3 अफ माई जेनेरेसन्स एउटा बिजनेसमा छ भनेर अब मेरो बिजनेस त्यो बस भनेर मलाई बस भनिसकेपछि के फिल आउँछ भन्दाखेरि तपाईँको यसले मलाई जागिरबाट निकाल्न सक्छ भन्ने कुरा अब मेरो बस चाहिँ छ एकजना मेरो बस एउटा कि त मेरो आमा हो मेरो आमाले यो तेरो बिजनेस फापिरहेको छैन त छोड्दै भन्यो भने म छोडिदिन्छु होइन सो उहाँ बसलाई त्यस्तो एकदम मैले के व्यवहारिक रूपमा ह्यान्डल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन आमालाई तर ह्याभिङ सेड द्याट होइन बसलाई ह्यान्डल गर्ने प्रेसरमा चाहिँ कस्तो आउँछ भन्दाखेरि यो बस भने पनि अथवा मलाई पनि कति तपाईँले मेरो स्टाफलाई बरु यो प्रश्न सोधाए हुन्थ्यो तैँले चाहिँ यो मान्छेलाई कसरी उ गर्छस् भनेर होइन सो इट कुड ह्याभ बिन मोर रेलिभेन्ट टु देम होइन किन भन्दाखेरि आई एक्सपेक्ट अ लट विथ माई इम्प्लोइज एक्सपेक्ट भन्नाले खालि मेन्टल रूपमा यस्तो यस्तो गर भनेर होइन तिमी यति गर्न सक्छौ तर तिमी यति गर्न सकिरहेको छैनौ भन्ने खालको एक्सपेक्टेसन चाहिँ एउटा जुन पनि बसको चाहिँ हुन्छ अथवा सिइओको चाहिँ हुन्छ बस शब्द अलिक भारी लागेन पनि सो आई माइट नट बी द पर्फेक्ट पर्सन टु बी आस्क्ड बसको प्रेसरको बारेमा किन भन्दा आई हेभ नट फेल्ट इट कतिजनाको दाजुभाइ छ यहाँ दाजुभाइ दिदीबहिनी सिब्लिङ्स छ सबैको छ सबैजनाको छ है मेरो चाहिँ छैन क्या आफ्नै मेरो चाहिँ छैन क्या आफ्नै होइन अब कोही टाढाको होला त्यसैले म यो फिल गर्न सक्दिनँ कि मेरो कान्छो भाइ हुँदाखेरि मलाई कति सताउँथ्यो भनेर के सेम कुरा यो उत्तर पनि यही हो त्यसैले आई हेभ नेभर बिन अन्डर सम वान सो आई माइट नट बी द इलिजिबल पर्सन टु एन्सर दिस क्वेसन नेक्स्ट क्वेसन प्लिज सर तपाईँले यङ जेनेरेसनलाई के दिन चाहनुहुन्छ दुईजनाको एकसाथ आयो कसको क्वेसन म लास्टमै सोध्छु सर उसलाई ओके कसको हरिनन्दनजीको प्रश्न हो ल प्लिज हजुर तपाईँले यङ जेनेरेसनलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँको तर्फबाट पहिलो कुरा त म आफै यङ जेनेरेसनमा छु अब मैले पहिला ऐनालाई हेरेर मेसेज दिनु पर्यो होइन अब ऐनालाई हेरेर म मेसेज दिने हो भने मैले जुन अघि पनि स्टेटमेन्ट दिएँ युथ्स आर नट दि फ्युचर दे आर दि प्रेजेन्ट अफ दि नेसन आजको दिनमा कुनै पनि एउटा भिडियो भाइरल जानु पछाडि के लाग्छ तपाईँलाई हाम्रो आमा बुवाको जेनेरेसनको हात छ कुनै एउटा एडभर्टिजमेन्ट एउटा भाइरल जान्छ अरे कुनै एउटा होइन जस्तै नाबिल ब्याङ्कको कुनै एउटा एडभर्टिजमेन्ट यो तिहारको बेलामा सायद दसैँको बेलामा एउटा भाइरल भएको थियो त्यो टिकावाला डु यु रियली थिङ्क त्यो बुढापाखाले सेयर गरेर भएको हो डु यु रियली थिङ्क द्याट नो यो यही युथ जेनेरेसन अथवा मभन्दा अझ अलिअलि होइन 5-7 वर्ष ठुलो 5-7 वर्ष सानोले नै भाइरल पारे हो क्या होइन त्यसैले म मेसेज के दिन्छु भन्दाखेरि रिमोट कन्ट्रोल इज इन यर ह्यान्ड तपाईँ अब आफ्नो अहिले हामी युवाहरू चाहिँ आफ्नो लाइफको ड्राइभिङ सिटमा छौँ कि अस्तिसम्म आमा बुवाले गाडी हाँकिदिइरहनु भएको थियो अब हामी ड्राइभिङ सिटमा छौँ अब लाइफलाई अथवा देशलाई अथवा आफ्नो कम्पनीलाई लेफ्ट लग्ने राइट लग्ने आफ्नो हातमा छ तर एउटा कुरा जहिले पनि ध्यान राख्नुपर्छ पछाडि ब्याक सिटमा पनि मान्छे तपाईँलाई नै हेरेर बसिरहेको हुन्छ नै ड्राइभरले झ्याप्प ब्रेक हान्दाखेरि कन्डक्टरलाई गाली गर्दैन ड्राइभरलाई नै गाली गर्छ त्यसैले तपाईँको दिमागमा एउटा के हुनुपर्छ भन्दाखेरि तपाईँ आफ्नो लाइफको ड्राइभिङ सिटमा बसिसकेपछि तपाईँ एज अ कम्पनीको होस् चाहे तपाईँ आफ्नो क्लबको होस् स्कुलको होस् अहिले हाम्रो प्रयास भाइले मिटिङ लेट गरेर यताउता गरे भए सबैले प्रयास भाइलाई गाली गर्थ्यो क्या बाँकीको 6 जनाले अथवा 5 जनाले होइन किन भन्दाखेरि ग्रुप लिडर ऊ हो होइन हि इज इन द ड्राइभिङ सिट अफ दिस ग्रुप होइन त्यसै गरिकन तपाईँ आफ्नो फ्यामिलीको ड्राइभिङ सिटमा हुनुहुन्छ होला आमा बुवाले हेर्दै हुनुहुन्छ होइन रङ स्टेप लिएर एक्सिडेन्ट नगरोस् भनेर कम्पनीको मलाई त्यसैले युथ जेनेरेसनलाई चाहिँ मेरो भनाइ के भन्दाखेरि यु आर इन द ड्राइभिङ सिट बी केयरफुल र बी फ्री एज वेल होइन त्यो द्याट्स माई मेसेज एन्ड द्याट्स माई मोटो अफ लाइफ एज वेल नेक्स्ट क्वेसन प्लिज त्यही नै सोध्न लाग्थ्यो कि अहिलेको प्रेजेन्ट युथलाई के भन्न चाहनुहुन्छ भनेर ठ्याक्क सोधिदिएँ ओके सो एट द एन्ड यु आर सेटिस्फाइड आफूले नभन्नु पऱ्यो पनि एन्सर चाहिँ पाइयो भनेर सर यो तपाईँको यो लकडाउन भन्दा अगाडि नि तपाईँको यो अफिस अर्गनाइजेसन
कस्तो काम कतिको काम पुरै फरक तरिकाले गरिरहेको थियो होला लकडाउन भन्दा अगाडि होइन, के रोकावट थिएन। र अहिले रिसेन्टली चाहिँ लकडाउन भएर चाहिँ अब तपाईँहरूलाई के गाह्रो भएको, समस्या परेको, काम मजाले उयो गर्न नसकेको के भएको छ, कहीँ कस्तो छ, केही सेयर गर्नुहुन्छ? हेर्नुहोस्, म तपाईँहरूलाई अब एउटा इन्सिडेन्ट्स भनौँ अथवा एउटा हिस्टोरिकल फ्याक्ट भन्छु म। तपाईँहरूलाई अहिले मैले अलिकति मलाई एउटा आइस क्युब ल्याउनुहोस् त भनेर मैले कसैलाई भने तपाईँहरू अहिले नजिकको आफ्नो फ्रिजमा गएर फ्रिजबाट आइस क्युब झिकेर ल्याउनुहुन्छ क्या। बट इन 1940s होइन, झन्डै वर्ल्ड वार ताकामा चाहिँ आइस क्युब बनाउने फ्याक्ट्री पाइन्थ्यो क्या। उनीहरूले आइस क्युब ठुल्ठुलो बनाउँथे होइन, अनि कति किलोमा चाहियो भन्दै बेच्दै आफ्नो त्यस्तै त्यो एयर कन्डिसन गाडीहरूमा बेच्दै हिँड्थे। त्यसलाई के कुराले रिप्लेस गर्यो र कसरी रिप्लेस गर्यो भने 1940s के ताका वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार भयो सायद। त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो ट्रान्सपोर्टेसन बन्द भयो क्या। किन भन्दाखेरि अब त्यो ट्रान्सपोर्टेसन, त्यो भित्र बन्दुक लगाएको छ कि होइन, बम लगाएको छ कि के लगाएको छ अर्को देशमा पड्काउनलाई भनेर कतिपय देशहरूले त्यो बन्द गर्न थाले। त्यहाँबाट इन्भेन्सन भयो तपाईँहरूको घरमा, हाम्रो घरमा भएको रेफ्रिजरेटरको होइन। सो हरेक प्रतिकूलतामा कुनै न कुनै अनुकूलता छुप्या हुन्छ क्या, लुक्या हुन्छ क्या होइन। एभ्री च्यालेन्जेस ब्रिङ्स अप ए डिफ्रेन्ट अपर्च्युनिटी। आजको दिनमा तपाईँ एउटा कुरा तपाईँलाई आफै म भन्छु, कसैले पनि बिफोर इयर अब अथवा 1 वर्षै भयो होइन, 1 वर्षभन्दा अगाडि होइन यस्तो मिटिङ गरौँ, यसरी इन्टरभ्यू लिउँ भने कहाँ यसरी मजै आउँदैन, मान्छे कहाँ अलिकति चाहिन्छ, यो 2-4टा बस्नुपर्छ, अलिअलि यसो नोटप्याड लेख्नुपर्छ, यो कहाँ भर्चुअल गरेर हुन्छ, भर्चुअलमा त त्यो फन नै छैन नि भनेर मान्छेले भन्छ। स्टिल फन त छैन, आई एग्री द्याट। तर त्यही पनि मान्छेहरू बिस्तारै एडजस्ट भइसक्यो क्या। कति कुरा, कति ट्रेनिङ्स, कति कोर्सेसहरू अहिले भर्खर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ जताततै एड छ माई सेकेन्ड टिचर भनेर है। माई सेकेन्ड टिचर इज एन अनलाइन प्लेटफर्म विच टिचेस 8, 9, 10, 11, 12 र सायद 12सम्मको लागि चाहिँ उनीहरूले कोर्स नै पढाउँछन् क्या होइन। विदेशी कम्पनी हो तर नेपालमा पनि आएको छ भनेर मैले पनि सुनिरहेको, अलिअलि फलो गरेर आएको हो। डु यु थिङ्क 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष अगाडि वाज इट रेलिभेन्ट इनफ? तपाईँले जुमकै हेर्नुहोस्, कतिजनाले सुनेको थियो जुम भनेर होइन। र तपाईँ त्यो छोड्नुहोस्, यो फेसबुकले नै तपाईँको च्याट ग्रुप र यता होइन च्याट रुम यताउता क्रिएट गरेको कति भएको छ यही 1 वर्षको बिचमा होइन। उसले फिल गरिहाल्यो नि। उसले एउटा कुरा के फिल गर्यो भन्दा मैले अलिकति लेट गरेँ भने त होइन जुमबाट त म हराउने रहेछु, जुमबाट त हार्ने रहेछु म भनेर होइन। सो इट्स अल अबाउट एभोल्युसन होइन। इन्डस्ट्रियल एभोल्युसन भन्दा पनि इट्स ए टेक्नोलोजिकल एभोल्युसन के। र जुन तपाईँले भन्नुभयो हो, काममा हिन्डरेन्स त छ, जति जे भयो नि मान्छे भेटेर डिलिङ गरे जस्तो, मान्छे भेटेर कुराकानी गरे जस्तो होइन, के त त्यो थियो। प्रडक्ट लाइनअप सेम भए पनि प्रडक्ट डेलिभर गर्ने मिडियम चाहिँ अलिकति चेन्ज छ र हामीले के कुरा नयाँ पनि थपेका चाहिँ छौँ है होइन। सो इट्स अल अबाउट अड्याप्टिङ। र मैले फर्स्टमै भनेको थिएँ, भर्खर यो सिल्ड आएको थियो, जुन त्यो सिल्ड छ नि, त्यो कोरोनावाला सिल्ड, त्यो सिल्डमा मैले एउटा लेखेर मैले आफ्नो सबै कम्पनीको स्टाफहरूलाई मैले एउटा गिफ्ट गरेँ क्या। के गिफ्ट गरेँ भन्दाखेरि स्पेसली हायर लेभलको स्टाफ्सहरूलाई AFTI कर्पोरेसन भनेर सिल्ड माथि लेखिदिएँ क्या। अनि त्यो सिल्ड हेर्ने लायक त रहेन, तर AFTI कर्पोरेसन लेखेको छ। यसको अर्थ के भन्दाखेरि अब AFTI कर्पोरेसनलाई सिल्डको नजरियाले हेर्नु पर्यो, सिल्ड पर्सेप्सनबाट हेर्नु पर्यो, अर्थात् कोरोना पर्सेप्सनबाट हेर्नु पर्यो होइन। यसलाई त्यो अनुसारले इभल्भ गर्नु पर्यो। इट माइट टेक सम टाइम बट इट्स अ पोजिटिभ चेन्ज होइन। त्यसैले यु क्यान नट डिनाई द फ्याक्ट कि मान्छेले अब सेमिनार भन्दा, हल बुकिङ भन्दा चाहिँ मान्छेले जुममा बढी रमाइलो अथवा भनौँ बढी कनेक्ट भइरहेछन्, यो कुरा फ्याक्टलाई डिनाइ गर्न सकिँदैन। तर यो हावासँग बग्न चाहिँ सकिन्छ। त्यसैले चेन्जेस छ। अब त्यो आत्तिने कि मात्तिने भन्ने कुरा हो कि त्यसमा होइन। हामी आत्या पनि छैनौँ, मात्तिने कुरा आउँदैन, कज वी आर स्टिल इभल्भिङ इन इट। तर इट्स अ पोजिटिभ चेन्ज। मान्छेहरूको त्यो भयो एउटा एक प्रकारले कोरोनाले गर्दाखेरि जीवन अस्तव्यस्त भयो, त्यो त दुःखदायी छँदैछ। केही कुरा एभोल्युसन चाहिँ ल्याएको छ है। द्याट्स माई मेसेज प्रयास। सर यो हजुरले तपाईँमाथि म्यानेजर CEO हुनुको पछाडि केही क्वालिटी धेर छैन भनेर भन्नुभयो होइन। अब यदि अब तपाईँलाई कोही मान्छेले अब आएर कोही अब त्यो जस्तै अब उसको दिमागमै माइन्डमै गयो कि उसलाई अब कुनै कम्पनीको म्यानेजर हुनु छ भनेर छ भने अब त्यो इफ हिलाई अब त्यो केटा होस् केटी होस् जोसुकै होस् होइन, अब त्यसलाई चाहिँ अब यो क्वालिटी हुनुपर्छ म्यानेजरको लागि भनेर तपाईँ त त्यो गर्न सक्नुहुन्छ नि त। त्यो केही कुराहरू अब यो गर्नुपर्छ, यस्तो क्वालिटी हुनुपर्छ प्रयास चाहिँ ऋषि धमला पछिको प्रयास लाग्यो मलाई होइन। बोली चाहिँ मिठो, ऋषि धमला जस्तो चाहिँ होइन, तर जसरी भने एन्सर चाहिँ निकालेर छोड्ने। म अलिअलि आई वाज ट्राइङ टु बी क्वाइट हम्बल, तर एन्सर चाहिँ निकालेर छोड्यो। अब कुरो के आउँछ भन्दाखेरि प्रयास
जहाँसम्म कुरो छ क्वालिटिज के हुनुपर्छ भन्ने कुराको, अब यसमा टेक्निकल दुईटा जहिले पनि क्वालिटिजको कुरा दुई कुरामा क्लासिफाई गर्न सकिन्छ के। एउटा टेक्निकल क्वालिटिज आउँछ जसमा चाहिँ तपाईँको केही कुराको नलेज, जस्तै ब्याङ्कको सिइओ बन्नु छ भने अलिअलि फाइनेन्सियल नलेज, अलिअलि होइन चाहिन्छ नै होइन, फाइनेन्सियल नलेज, फाइनेन्सियल तपाईँको पोलिसिज बारेमा त्यही हिसाबको ब्याकग्राउन्ड हुनु पऱ्यो, अलिअलि एजुकेसनल ब्याकग्राउन्ड हुनु पऱ्यो। त्यो टेक्निकल नलेज त छँदैछ, तर इन्टरनली तपाईँसँग के चाहिन्छ त गुणहरू भन्ने कुरामा चाहिँ तपाईँको जहाँसम्म कुरो छ, मेन भनेको नम्बर 1 भनेको पिपल स्किल हो, अर्को भनेको कम्युनिकेसन स्किल्स हो होइन, र अर्को अलिकति मान्छेले के भन्छन् भन्दाखेरि मोटिभेसनल स्पिकर भनेर प्रोफेसन के। मलाई पनि सुरुमा मान्छेले यस्तो बोली सुन्दाखेरि मोटिभेसनल स्पिकर भनेर कार्यक्रममा होइन, कार्यक्रममा त अहिले पनि बोलाउँछन् तर मोटिभेसनल स्पिकर भनेर ट्याग दिए क्या। आई नेभर कल माइ सेल्फ एज अ मोटिभेसनल स्पिकर टु बी भेरी अनेस्ट है। मलाई खालि मान्छेहरूले भने मोटिभेसनल स्पिकर चाहिँ मलाई किन भन्दा बोली यस्तो सुनेर ओहो सुन्दै ताली ताली बजाउँ भनेर मोटिभेसनल स्पिकर भनिदिए। तर एभ्री सिइओ अर एभ्री पर्सन हु लिड्स सर्टेन प्याक अफ पिपल मस्ट बी अ मोटिभेसनल स्पिकर। त्यो तपाईँले त्यो ऊ फिल्म हेर्नु भएको छ शाहरुख खानको चक दे भनेर के, त्यसमा जसरी उसले भन्छ नि 90 मिनट है आपके पास भन्ने खालको त्यो पेपटक दिन्छ कि एउटा उसले लास्टमा, तपाईँले कतिले नोटिस गर्नुभयो होला। त्यो तपाईँमा एउटा अलिकति गुण चाहिँ हुनुपर्छ है सबैजनामा। इफ यु ह्याभ टु लिड द्याट कम्युनिटी, द्याट ग्रुप अफ पिपल। त्यसैले वाट आई से इज गुणमा तपाईँको टेक्निकल स्किल्स त चाहियो नै, तपाईँले कुन सेक्टरको तपाईँले लिड गर्दै हुनुहुन्छ त्यसको टेक्निकल स्किल्सहरू त आफूलाई चाहियो। यु माइट नट बी पर्फेक्ट, यु माइट नट बी बेस्ट, बट एटलिस्ट बेसिक ज्ञान चाहिँ आफूसँग हुनुपर्छ। त्यो बाहेक तपाईँलाई चाहिने स्किल्स भनेको जसरी मैले भने कम्युनिकेसन स्किल्स, पिपल स्किल्स होइन, मोटिभेटिङ फ्याक्टर्सहरू होइन, अब यो भित्र अलिकति नेभर गिभ अप एटिट्युड आदि इत्यादिहरू आउँछन् होइन। सो दिज आर द इमोसनल एस्पेक्ट्स होइन। आई वुड से द्याट्स माई एन्सर। प्रयास कहाँ उड्यो क्या हो? इज प्रयास या इन्टरनेट प्रब्लम भयो जस्तो छ। प्रयासलाई कल गर्ने कि एकपल्ट कि कसैको के क्वेसन छ? इज देयर सम क्वेसन? के क्वेसन छ? नो सर। ठिक छ प्रयास, लेट प्रयास कनेक्ट, नो वरिज। कति बज्यो गफ छुट्दा छुट्दै? 5:30। यस प्रयास वाइफाई नै लाइनै गयो कि अनि ठिक छ केही छैन प्रयास। आई हेभ एन्सर्ड द क्वेसन होइन। मैले भनेको छु टेक्निकल पाटो एउटा छ, आफूमा अलिकति भित्र भएका गुणहरूमा कम्युनिकेसन स्किल, पिपल स्किल्सहरू होइन, मोटिभेटिङ फ्याक्टरहरू होइन, अलिकति एउटा प्याक अफ मान्छेहरू लिड गर्नु छ भने एउटा मोटिभेटिङ फ्याक्टर चाहिन्छ, नेभर गिभ अपका कुराहरू त्यो चाहिन्छ नि, र टेक्निकल स्किल ब्याङ्कको सिइओ बन्नु छ भने ब्याङ्किङ नलेज, ब्याङ्कका बेसिक एडुकेट्सहरू होइन, होटल चलाउँछ भने होटलका बेसिक एडुकेट्स त्यो त चाहिन्छ नि होइन। त्यसैले त्यो द्याट माइट बी दुईवटा गुणमा क्लासिफाई हुन्छ, टेक्निकल स्किल्स र व्यवहारिक बिहेभियरल स्किल्सहरू होइन। त्यस्तो छ, त्यसैले मलाई एन्सर गरेको छु। प्रयास एनी नेक्स्ट क्वेसन? सर अनि अर्को कुरा के हो भने सर, अब तपाईँको अब यो कम्पनीमा कतिजना स्टाफ छ सर तपाईँको? 55 कम्पाइलिङ दि सब्सिडाइरी सबै, तपाईँ कुनैमा बढी कुनैमा कम, नट कुनै कामहरू हुन्छ नि, अब कुनै वर्कहरू अब इम्प्लोइ धेरै कामहरू गरिरहेका हुन्छन्, तिनीहरू बोर पनि हुन सक्छन् होइन। अब काम गर्दा गर्दा यस्तो भयो अब गर्दिनँ यस्तो गर्दिनँ। तपाईँको काम चाहिँ त्यो गर्नै पर्ने छ, इम्पोर्टेन्ट होइन, त्यो सर्टेन टाइममा सक्नुपर्ने छ। त्यहाँबाट तपाईँ कसरी पर्सुएट गरेर कसरी अब मनाएर कसरी त्यहाँबाट यस्तो गरिदियो यस्तो गरिदियो कस्तो गरिदियो भनेर तपाईँ भन्नुहुन्छ? हेर्नुहोस्, पहिला कुरा के हुन्छ भन्दाखेरि वाइल हायरिङ अर विदिन दि प्रोसेस अफ अन्डरस्ट्यान्डिङ अ पर्सन, फुल टाइम हायर गर्नुभन्दा अगाडि अलि दिन जुन एउटा ट्रायल पिरियडमा हामी राख्छौँ होला, केही गर्छौँ होला, त्यो बिचमा चाहिँ मान्छेको सेन्स अफ रेस्पोन्सिबिलिटी सबभन्दा, मैले जुन भने नैतिकता, सेन्स अफ रेस्पोन्सिबिलिटी आदि इत्यादि भन्ने कुराहरू जुन आउँछन्, यो सेन्स अफ रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ फर्स्टमै बुझिने कुराहरू हुन् है। विदिन दि ट्रायल पिरियड के, विदिन दि फर्स्ट मन्थ अर विदिन दि तपाईँको 1-2 महिनाको ट्रायल पिरियडमै बुझिन्छ। अब कुरो के आउँछ भन्दाखेरि त्यसपछि पनि इफ द पर्सन लाई चाहिँ आफ्नो भनौँ उसलाई झ्याउ लागिरहेछ, यो लागिरहेछ भनेको एउटा अहिलेसम्म चाहिँ यो 55 पिपलमा चाहिँ मलाई यो केस आएको छैन। माइट बी आई एम अ गुड हायरर होइन, एउटा राम्रो म इम्प्लोइ अथवा इम्प्लोयर होला जस्तो मलाई लाग्छ। इम्प्लोयर हो भने चाहिँ त्यो राम्रो भएको होला, त्यो पनि हुनसक्छ।
अन दि अदर ह्यान्ड त्यसरी रेस्पोन्सिबिलिटी दिइसकेपछि झ्याउ लाग्यो भने चाहिँ मलाई आशामा कसैले भनेको चाहिँ छैन है होइन देयर माइट बी सम अदर रिजन्स के बाहना दिएको अब गरि नै हाल्नुपर्ने छ भने चाहिँ त्यो नोसन अफ होइन एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ मान्छेमा हुन्छ नै र त्यसको लागि सेल्फ प्रिपेयर्ड हुनुपर्छ र यो कुरा एकदम सत्य हो र त्यो हामी त्यो पिरियड आउन दिन हुँदैन के जहिले पनि मान्छेको एउटा सर्कल हुन्छ होइन मान्छे एउटा लेभलमा मोटिभेट भएको हुन्छ त्यसपछि ऊ तल जान्छ फेरि आउँछ फेरि तल जान्छ त्यो तल जाँदा जाँदै चाहिँ अलिकति उसलाई राहत हुने खालको के गर्ने त त्यसैले त मान्छेको हप्तामा एक दिन छुट्टी दिए हो झन्डै मान्छे 6 दिन 5 दिन 6 दिन काम गरिसकेपछि एक दिन रिल्याक्स गर्न सक्छ भनेर त्यो रिल्याक्सिङ टाइमको बिचमा पनि के गर्ने कि जस्तै कि एउटा इन्ट्रेस्टिङ कुरो आई हेभ अ भेरी गुड कनेक्सन विथ सेलिब्रिटिज आइदर फ्रम फिल्म इन्डस्ट्री आइदर फ्रम होइन तपाईँको कुनै अरू सेलिब्रिटिज पनि हुनसक्छ अनि म चाहिँ यस्तो मिटिङको बिचमा एकजना हाम्रो नयाँ स्टाफ आउनुभएछ भने म उहाँलाई ठ्याक्कै इन्ट्री गरिदिन्छु क्या अनि इट्स अ सरप्राइज एन्ड दे गेट मोटिभेटेड आउट अफ नो वेयर त्यसपछि त ओहो को लाइन भेटे जस्तो भयो कि सो दिज आर दि फ्याक्टर्स होइन र यसमा चाहिँ तपाईँको कस्तो भनिसकेपछि कोही मान्छेले त्यस्तो व्यक्तिगत रूपमा चाहिँ मलाई भनेको छैन कि मलाई झ्याउ लाग्यो म यो काम गर्दिनँ अथवा गर्न सक्दिनँ अथवा भनौँ न त्यस्तो फकाउनै पर्ने होइन गर्लफ्रेन्डलाई फकाए जस्तो चाहिँ परेको छैन दो त्यस्तो आउन सक्छ र वी आर क्वाइट प्रिपेयर्ड फर इट र बेला बेलामा यस्तो गिग्सहरू हामी गरेर आएका हुन्छौँ थ्याङ्क यू सर अब हामी अलिक अन्त्यमा आइसक्यौँ होइन अब हामीले क्वेसन लेखेको जति लेख्यौँ त्यसलाई हामीले क्वेसन सोध्नुभन्दा अगाडि नै हजुरले सबै कुराहरूको एन्सर दिइसक्नुभयो होइन तपाईँले त्योभन्दा धेरै कुराहरू पनि हामीसँग सेयर गर्नुभयो के गर्नु पर्ने रहेछ लाइफमा अघि बढ्नको लागि तपाईँको सानो पहिले फर्स्ट स्टेपदेखि नै डेडिकेसन तपाईँको स्ट्रगल भन्नुभयो र अब हामीहरूलाई अब लास्ट अब यो हाम्रो मिटिङ सक्नुभन्दा अगाडि होइन अब हामी 1 2 4 5 जना छौँ हामी यहाँ होइन अब हामीलाई तपाईँ कस्तो उयो अब पछि अब लाइफमा गएर यति यो 4 वर्ष सकेर के गर्नुपर्छ फर्स्ट स्टेप के हो कसरी अब अघि बढ्नुपर्ने कुराहरू लास्ट अब कन्क्लुजनमा भनिदिनुहोस् न त हेर्नुहोस् म तपाईँहरूलाई एउटा बिन्ती चाहिँ के छ भन्दाखेरि तपाईँले एकदम सबै एन्टरप्रेनरले भनेको कुरा सुन्नुहुन्छ जे डिमान्डमा छ त्यो गर्नुपर्छ भन्ने खालको कुरो क्या अथवा डिमान्ड ट्रेन्ड फलो गर्ने ट्रेन्डमा जे छ मान्छेले जे मागिरहेछ त्यो अनुसारले केही प्रडक्ट ल्याउने केही सर्भिस ल्याउने त्यो भनेर तपाईँको देशको सबैभन्दा ठुलो डिमान्ड भनेको इम्प्लोयरको डिमान्ड हो इम्प्लोइको होइन इम्प्लोयरको कम्तीमा एकजनाले 5 जना 10 जनालाई इम्प्लोइ एउटा भनौँ न को रूपमा राख्न सक्ने हो अथवा हायर गर्न सक्ने हो उसको जीविका चलाइदिन सक्ने हो भने हरेक युवाले हरेक त नभनौँ यो एटलिस्ट बिबिए ग्रेजुएट युवाहरूले चाहिँ अझ तपाईँहरूले चाहिँ 10 जनालाई पनि जागिर दिन सक्ने हो भने इट्स अ ग्रेट एड फर द कम्पनी फर द नेसन नट ओन्ली फर यर कम्पनी फर द इन्टायर नेसन त्यसैले नेसनमा डिमान्ड इम्प्लोयरको छ होइन त्यो इम्प्लोयरभित्र पनि के को इम्प्लोयर बन्ने भन्ने कुरा चाहिँ त्यो समयको कुरो हो है र एउटा कुरा तपाईँहरू बुझ्नुहोस् वी क्यान बी इन्सपायर्ड फ्रम इलोन मस्क तर वी क्यान नट फलो हिम डिट्टो के ऊ कहाँ रकेट बनाइरहेछ होइन ऊ के गर्दैछ र कुन लेभलको इनोभेसन गर्दैछ हामी त्यो गर्न सक्दैनौँ तर वी क्यान बी लोकली ग्लोकल भन्ने शब्द छ के GLOCAL ग्लोकल भनेको थिङ्क ग्लोबल एक्ट लोकल भनेर के ग्लोबली थट राख्नुहोस् एक्ट चाहिँ लोकल गर्नुहोस् भनेको यहाँ गर्नुहोस् होइन त्यसैले ग्लोबल थट राख्ने कसरी गर्न सकिन्छ एक्सपान्सन यो त्यो भनेर तर लोकल के चाहिँ गर्न सकिन्छ त नेपाली परिवेशमा र त्यसलाई पछि स्केल अप गर्ने भन्ने कुराहरू आउँछ नै र मेरो तपाईँहरूलाई रिक्वेस्ट नै यही हो तपाईँहरू 5 जना 10 जना 20 जना जो पनि साथीहरू हुनुहुन्छ होला अहिले यहाँ 5 6 जना 7 जना हुनुहुन्छ तपाईँहरू इम्प्लोयर बन्नतिर लाग्नुहोस् इम्प्लोइ टन्नै छ होइन सकेसम्म जागिर दिने बन्नुहोस् किनभने जागिर दिइसकेपछि तपाईँले 10 जना जागिर दिनुभएको छ भने 10 जनाको मात्र रेस्पोन्सिबिलिटी होइन 10 इन्टु एटलिस्ट 2 किनभने उसको घर परिवार पनि छ 20 देखि 30 जना 40 जनाको तपाईँले घरको चुलो चाहिँ धान्नुहुन्छ र त्यो धान्नु भनेको नेपालको लागि सबभन्दा नेसेसरी कुरा हो द्याट्स माई रिक्वेस्ट टु यु द्याट्स माई रिक्वेस्ट टु एभ्री वान र म इम्प्लोइजलाई पनि यही भन्छु छोड्नु छ भने बढी तलबको लागि नछोड बरु उल्टे कम्पनी खोल्छु भनेर छोड म तिमीलाई फन्डिङ दिन्छु भनेर मैले जहिले पनि भन्ने गरेको छ सो त्यसले गर्दाखेरि मैले भन्दा बढी उसले कहीँ कसैलाई हायर गर्छ कि केही नभने 5-10 जना कहीँ बढी हायर गर्छ भने त नथिङ ब्याड इट्स गुड फर नेसन रिलेसन पनि हेल्दी रह्यो होइन सो द्याट्स माई मेसेज प्रयास स्टे ब्लेस्ड टेक केयर सबैजनालाई होइन अल द बेस्ट टु यु पिपल यस्तो इन्टरेक्सन गरौँ कहिलेकाहीँ केही छैन तपाईँहरूको प्रोजेक्ट नै हुनुपर्छ भन्ने छैन तपाईँले यो मेसेज साथीलाई पनि दिन सक्नुहुन्छ कुनै एउटा टाइम हप्ताको अथवा 15 दिनको एकचोटि गऱ्यो भने पनि इट विल बी भेरी फ्रुटफुल आई गेस फर मी एज वेल किनभने भित्र के भर्या छ त्यो निकाल्न पनि त पाउनु पऱ्यो नि होइन
सो द्याट्स इट प्रयास, थ्याङ्क यू सो मच, द्याट्स इट फ्रम माई साइड। प्रयास आइ एम नट अडिबल, सुनिरहेको छैन, इज इट म्युट गरेको छौ? ए सरी सर सरी भन भन। थ्याङ्क यू सर होइन तपाईँको भ्यालुएबल टाइम दिएर तपाईँको यस्तो भ्यालुएबल टाइमले गर्दाखेरि हामीहरूले अब जान्न चाहेको कुराभन्दा पनि धेरै सिक्यौँ आज होइन। तपाईँले अब यो हाम्रो प्रोजेक्टलाई सक्सेसफुल बनाइदिनु भयो होइन। म त पुरै डर लागिरहेको थियो क्या, हजुरलाई अब टाइम छैन कि बा के छ सर आउनुहुन्न कि बा जस्तो लागि पनि लागेको थियो होइन। अनि उता मेरो साथी छ नि आसमा पाण्डे चिन्नुहुन्छ होला, आसमा हो आशा पाण्डेसँग कुरा गरेर अनि कस्तो के हुन्छ, फ्र्याङ्क कतिको हुनुहुन्छ, यस्तो यस्तो सबै कुरा बुझेर नि हजुरसँग अनि पुरै यस्तो मजा। के भने, कुरा काट्यो कि तारिफ गर्यो? तारिफ गरे नि, कहाँ कुरा काट्नु नि, मजाले फ्र्याङ्क हुनुहुन्छ। तिमीलाई तँलाई पुग्नुभन्दा धेरै कुरा तिमीलाई सिकाउनुहुन्छ भनेर भन्दै हुन्थ्यो, त्यो हो नै रहेछ क्या। हस्, थ्याङ्क यू सो मच प्रयास। यस यस, काठमाडौँमा आएर पनि हजुरसँग अब जहिले भेट्नु पर्ने रहेछ अब। ए होइन, एकदम फर स्योर प्रयास, स्टे कनेक्टेड, ह्याप्पिनेस बाँडौँ मल्टिप्लाई हुन्छ, स्याडनेस पनि बाँडौँ डिभाइड हुन्छ, द्याट्स माई मेसेज। थ्याङ्क यू सो मच लेडिज एन्ड जेन्टलमेन, थ्याङ्क यू। Thank you, sir.